Hello. Good afternoon to you all. Good afternoon, good evening. 4:46 PM होइन यसो हामीहरू आफ्टर लङ नै यो भिडियो गर्दैछौँ कि जस्तो लाग्यो है जहाँसम्म। लास्ट टाइम हामीहरूको भिडियो कहिले अपलोड गरेको थियौँ? ओके, लेट्स एकचोटि हेरौँ है। ओके, हाम्रो लाइभ पनि बस्दो रहेछ है 32 दिन अगाडि। कन्टेन्ट भ्यू अल 2 महिना अगाडि डेट हेर्ने हो भने हामीहरूको कहिले 16 जुनमा चाहिँ गरेको रहेछ है मैले लास्ट टाइम। 16 जुन। ओके, पक्कै पनि हामीहरूको चाहिँ डाउन ट्रेन्डकै विषयमा कुराहरू चलिरहेको थियो होला है त्यति बेला। डाउन ट्रेन्ड बेरिस प्याटर्नकै विषयमा होइन, आई थिङ्क सो यो हो कि जस्तो लाग्छ है त्यति बेला। प्याटर्न यहाँ भिडियोमा चाहिँ भनेको थिएन जस्तो लाग्छ। हेरौँ त एकपटक। ओके, ग्रेट टु सी योर अपडेट आफ्टर लङ टाइम, विकली अपडेट। ओके, भ्याएसम्म है यो मैले युट्युबहरूमा अथवा चाहिँ लाइभ सेसनहरू भ्याएसम्म चलाएर हुन्छु। ह्याप्पी म्यारिड लाइफ ब्रोदर, थ्याङ्क यू। यत्रो दिन चाहिँ कता हराएको ब्रो, बुम हुन लाग्यो र अनि बल्ल भिडियो आयो त। किन त्यति बेला बुमको केही कुराहरू आएको थियो थिएन होला पक्कै। छिटो आउनु पऱ्यो। आउँछ अब छिटो। अरू लागेको छ अलि। ओके, 29 मिनटमा चाहिँ भनेको रहेछ हामीहरूको 16 जुनको भिडियो थियो है। 16 जुन भनेको त लगभग 1.5 महिना नै 1.5 महिना त नभन, त्यो 1 महिना 8 दिन अगाडि है। स्ट्रक्चर पुलिस हुँदै जाओस्, हेयर हाई बनाउँदै जाओस् होइन, हामीले भन्नु त नै छ। तर क्यारेक्टर भने अन्टिल एन्ड अनलेस प्राइसले चाहिँ नबोल्दासम्म म चाहिँ वेटै गरेर आउँछु। के समय लाग्दैछ है त। अझै लगभग 10 11 कति हो छ हेरौँ। हामीहरूको ट्रेन्ड अहिलेलाई मिड टर्मलाई चाहिँ यो फलिङमा थियो, माइनर रिकभरी देखियो, रिजेक्सन खायो, बेरिस डाइभर्जेन्सको सिग्नल देखेको थियो। प्याटर्न फेरि हामीहरूको के गरिरहेको छ, सिमेट्रिकल प्याटर्न। प्राइस त एउटै रेन्जमा नाचिरहेको छ, तर कुनै स्टकहरू छानी कर्नरिङ चलिरहेको छ। आफ्टर एकदमै ट्रेन्ड फिक्सिङ गर्ने रिजनमा आइसके पछाडि कता डिरेक्सन मोडिरहेको छ त, लोमै डिरेक्सन चाहिँ मोडिरहेको छ। 4 अबको आरआरको चाहिँ कारोबार भइरहेको छ अझै पनि। अस्ति चाहिँ कारोबार सुकेर कतिको आरआर आइसकेको थियो। सबभन्दा कम कारोबार चाहिँ लगभग 2 अर्ब 45 करोडको आरआर आइसकेको थियो। अहिले बढेर थोरै केही दिनमा मात्रै म्यानिपुलेसन गर्ने एन्ड देन फेरि सप्लाईकै लागि नै रेडी हुने त भइरहेको छ है। स्मार्ट मनीको खेल नै त्यही छ अहिले। सो एउटै रेन्जिङमा के गर्छ, मार्केट चाहिँ एउटै रेन्जिङमा साइड चाहिँ बसिरहेको छ भनेपछि एउटा पोजिसन हजुरले बाई साइड बस्नुभयो। सपोज बाई साइड बस्नुभएको छ यो रेन्जिङमा भने एउटा पोजिसन लिइसके पछाडि यो टाइम त एउटै रेन्जिङमा मार्केट नाचिरहेको छ नि त। सो वेट गर्न सक्नु पऱ्यो है। अझै तल चाहिँ किन्नु पऱ्यो कि यही रिजनमा त्यहीँ थपेको होइन, नट लाइक द्याट। अब कर्नरिङ गरेको कम्पनीहरू पहिले नै सुझाव थियो। अब जस्तै सिएफसिएल गरेको थियो, त्योभन्दा अगाडि पिएफसिएल पनि अस्ति एक दिन आएको थियो होइन। पिएफसिएल त सुझावमा थियो कहिले, यहाँ थियो। यो दिन चाहिँ मैले सुझावमा राखेको थिएँ, मे 4 2026मा थियो। फेसबुकमा स्टोरीहरूतिर पनि हालिरहेको छ होइन। रिभर्सल क्यान्डल थियो एन्ड देन र यो दिन किन्नको लागि पनि उहाँहरूले गरिराख्नु थियो। मैले चाहिँ किन्नलाई चाहिँ सुझाव दिएको थिएन है। 24 मार्च 2026 यस्तै छ। कर्नरिङ ट्रेन्डमा चाहिँ इजिली गर्न चाहिँ सकिँदैन। सो वेट फर ओभरअल इन्डेक्सको लागि चाहिँ गर्दै लागि केही पोजिटिभ कुराहरू चाहिँ आएछ भने म पक्कै पनि फेरि नेक्स्ट युट्युब भिडियोमा जोडिने नै छु त। आज अलिकति टाइम दिएर त्यहाँ 2 वर्षसम्म कि कति वर्षसम्म चाहिँ मैले त्यहाँ टाइम दिएर आएर 3 वर्षमा चाहिँ फुल टाइम दिएको थिएन। सो मैले त्यही भएको हुनाले चाहिँ आज युट्युब भिडियो बनाएको होइन। म बल्ल त्यहाँ लगभग 2-1 बजे चाहिँ त्यो मेसेज गरिरहनु भएको दाइहरूको बल्ल मेसेज हेर्न आउँछु। ओके, यी कुराहरू थियो होइन त। हामीहरूको रेन्जिङ हेर्नु हामीहरूको लङ टर्म चाहिँ क्यारेक्टर अलिकति बेरिस देखिरहेछ। सो लङ टर्म क्यारेक्टर बेरिस हुने बेला चाहिँ दे विल ट्राई टु डिस्ट्रिब्युट। एउटै रेन्जिङमा बसेर चाहिँ उनीहरूले के गर्छ त, किता चाहिँ डिस्ट्रिब्युट गर्ने कोसिस चाहिँ गर्छ भनेर राखेको थियौँ। सो लाइक द्याट हामीहरूको यही रेन्जभित्र जम्मा 4-5वटा डेजको रेन्ज हो। यो रेन्जभित्र चाहिँ कति डेज बिताइकन मजाले रिडिस्ट्रिब्युट हानेर के गरिरहेको छ त, ट्रेन्डलाई चाहिँ कन्टिन्युटी सिग्नलहरू चाहिँ दिइरहेको छ। लङ्गर टाइम पिरियड फ्रेम हामीहरूको बेरिस देखिने बित्तिकै त्यही ट्रेन्डलाई चाहिँ रिजेक्ट गर्छ भन्न चाहिँ सकिँदैन है। सो अलवेज फोकस लङ्गर टाइम पिरियड फ्रेम, त्यसलाई चाहिँ हेर्नु पऱ्यो। मेजर ट्रेन्ड चाहिँ कुन वेमा चलिरहेको छ पहिला त फोकस हुनु पऱ्यो, त्यस पछाडि अनि बल्ल माइनर ट्रेन्ड सर्टर टाइम पिरियड फ्रेमतिर आउनु पऱ्यो है। लङ्गर टाइम पिरियड फ्रेम चाहिँ हामीहरूको बेरिस छ भने हाम्रो के गर्नुपर्छ त, स्टप लस टाइट युज गर्नु पऱ्यो। राइज हुँदाखेरि चाहिँ सेल गर्नु जान्नु पऱ्यो। हुन त साइड ट्रेन्डमा त अलवेज राइज चाहिँ हाम्रो लागि किन रहन्छ त, सेल रहन्छ भने
फलिङ मोमेन्टम एकदमै नेगेटिभ न्युज आएकोमा चाहिँ ह्याप्पी बाई, स्लोली फलिङ ट्रेन्डमा चलिरहेको छ भने स्लो बाई पोजिसन होइन। अहिले केही नेगेटिभ न्युजहरू त आएको छैन, केही नेगेटिभ न्युज छ त छैन नि होइन कुनै उमा पनि। प्राइसले रियाक्ट चाहिँ बिस्तारै गरिरहेको छ भनेपछि इफ यु आर टेकिङ पोजिसन फलिङ ट्रेन्डमा चाहिँ लङ टर्म हिसाबले गरिदिनु हुन्छ भने पोजिसन के हुनुपर्छ स्लो होइन पार्सियल हिसाबले चाहिँ हुनु पऱ्यो। अब ट्रेडर छ भने त उनीहरूले मोमेन्टम खोज्ने, मोमेन्टम चाहिँ मार्केटमा छँदै छैन, पहिलेदेखिबाट भन्दै आइरहेको छु। मार्केट चाहिँ अझै पनि ट्रेन्ड के भने त फलिङ नै हो है, त्यो चलिरहेको छ। ओके लेट्स सी आफ्टर द्याट त्योभन्दा पछाडिका कुराहरू छ हामीले अहिलेसम्मको 16 जुनदेखि 16 जुलाई 1 भइहाल्यो। 16 जुनमा भनेपछि त लगभग 2 महिना भइसक्यो होइन। 2 महिना पछाडि चाहिँ हामीले त्यही भिडियोलाई गर्दैछौँ। यहाँ हाम्रो के छ त ब्रेकडाउन है, जुन यो रेन्जिङ थियो रेन्जिङभित्र चाहिँ रिडिस्ट्रिब्युसन फेज चलिरहेको थियो, यो के छ त ब्रेकडाउन भइसकेको छ है। त्योभन्दा तल ब्रेकडाउन भइसके पछाडि अनि बल्ल बाउन्सिङ यो बुलिस ट्र्याप फेरि अगेन के छ त यहाँ बुलिस ट्र्यापले चाहिँ सिग्नल दिइरहेको थियो है। प्राइस मेक हामीहरूको चाहिँ लोवर लो बट इन्डिकेटर के भइरहेको छ त हायर लो सेटअपमा चाहिँ चलिरहेको थियो। सो यो एक दिन चाहिँ मोमेन्टम राम्रै आएको जुलाईको हुन त धेरै जसो वर्षहरूमा चाहिँ जुलाईमा चाहिँ मार्केट बढिरहेको अवस्था महिनाकै हिसाबले पनि बढिरहेको महिना भनेर बुझिन्छ। फेरि यस्तो पनि छ हाम्रो 6 मन्थ टाइम बेसिसमा चाहिँ पहिला हुन्थ्यो भने यो पटक डिसेम्बरमा चाहिँ मोमेन्टम थिएन है। डिसेम्बरमा चाहिँ यति बेला मोमेन्टम थिएन, मार्चमा चाहिँ म्यानिपुलेसन बालिन पिएम म्यानिपुलेसन नै चलिरहेको थियो त्यति बेला, ग्यापिङ हालिहाली चाहिँ म्यानिपुलेसन चलिरहेको थियो। सो त्यसमा पनि हाम्रो त्यति धेरै सुझाव थिएन। राइज हाम्रो लागि सेले मैले त 2026 लाग्ने बित्तिकै भनेको भन्न त 2024मै पनि भनिसकेको, 2026 चाहिँ त्यति पोजिटिभ मान्दैन म चाहिँ भनेर मैले 2024मा भनेको थिएँ। 24 चाहिँ बुलिस इयर, 2025 चाहिँ सुपर बुलिस हुनसक्छ, तर त्यहाँ सिलेक्टिभ स्टकमा मात्रै मोमेन्टम आइरहेको थियो। जस्तै सिआरबिएलहरू पनि 1500बाट 3000 जाने होइन, त्यही नै हो सुपर बुलिस है। टकटकमा चाहिँ के गर्छ स्मार्ट मनीहरूले चाहिँ फसाउने कोसिस गर्छ है, उनीहरूले चाहिँ सबै एकैचोटि चाहिँ फाल्न सकिरहेको छ नि। एनआरएन सियर डिसीहरू अझै पनि माथि नै सस्टेन राखिरहेको छ, राइट सेयरका न्युजहरू बोनसका कुराहरू केही पनि फालिरहेको छैन हालसम्म केही छैन है। साइमन युएमएचएलमा पनि त्यही नै छ। सो स्टक वाइज न्युजहरू चाहिँ पालै निकाल्ने कोसिस नै गरिरहेको छ स्मार्ट मनीहरूले। कुनै स्टकमा चाहिँ मोमेन्टम नै छैन, फन्डामेन्टल कम्पनीहरूमा मोमेन्टम आइसकेको छैन, लाइक एनटिसी एनएलआइसी टाइपका चाहिँ कम्पनीहरूको त कुरै छैन, डिभिडेन्ड त्यस्तो रेगुलर दिइरहेको छ, मोमेन्टम छैन। हाई क्याप छ, धेरैको लगानी पनि छ, रिटर्न पनि फसेर पनि रिटर्न खाएर बसेका होल्ड मात्रै गरिदिएको भए पनि बोनसले चाहिँ एडजस्ट गरेर वाक तल झरेर चाहिँ रिटेलरले पनि कमाएको त छ, तर होल्ड गर्न नसक्ने रिटेलरलाई चाहिँ जस होल्ड गर्न नसक्नेहरूले चाहिँ स्टप लसै गरिरहेको छ होला, अथवा चाहिँ अर्को कुनैमा सिफ्ट लसमै फालेर पनि सिफ्ट गर्ने कोसिस चाहिँ गरिरहेको छ होला उति बेला 2021को बुल ट्र्यापमा फसेका मान्छेहरूले है। सो त्यो कुराहरू अहिले छोडौँ, जस मोमेन्टम आउनुपर्ने अलिकति फन्डामेन्टल साउन्ड हुन त अहिले चाहिँ डाउन मोमेन्टममा आएको त छ। एनटिसी मार्केट चाहिँ तल जाँदाखेरि नेपाल टेलिकम चाहिँ के छ त राइजिङ ट्रेन्डमा चाहिँ चलिरहेको छ। सर्टर टाइम पिरियड फ्रेम चाहिँ हेर्नु भने होइन, रिपोर्ट चाहिँ राम्रो आएको, त्यसको मात्रै रियाक्सन हो है। फेरि यहाँ रिपोर्ट चाहिँ राम्रो आएको, रियाक्सन चाहिँ त्यत्तिको, नत्र अरूमा चाहिँ अब इन्डेक्स नै लिएर चाहिँ मोमेन्टम लिएको भन्ने कुरा चाहिँ अहिलेसम्म छैन है कुनैमा नि। हाम्रो बुल मार्केट चाहिँ कसरी आएको थियो, कसरी चाहिँ स्मार्ट मनीहरूले पैसालाई चाहिँ गरिरहेको छ भन्ने कुरा बुझ्नु पऱ्यो। 2024को जुलाईमा हाम्रो मेजर लिडर चाहिँ हाइड्रो थियो है, 30 to 40% चाहिँ उनीहरूको पार्टिसिपेसन थियो। 2025मा चाहिँ उनीहरूको पार्टिसिपेसन हेर्नुहुन्छ भने लगभग 50-60 को रेन्जसम्म गरेको थियो है 2025मा। प्रोमोटर सेलिङ पब्लिक सेयरमै पनि कति त के हुन्छ त ठुल्ठुला किता उयोहरू चाहिँ उनीहरूले त रिटेलरलाई त दिँदैन है, रिटेलरको हातको कुराहरू चाहिँ हुँदैन क्या त्यो है। सब सेटिङ इन्साइडर ट्रेडिङ हाम्रो मार्केट त यस्तो छ है, त्यहाँ डिटेलमा चाहिँ उयोहरू बुझ्नु जानुभयो भने त पब्लिकको इभन पब्लिककै सेयरमाथि पनि के गरिन्छ, नट ओन्ली प्रोमोटर है, प्रोमोटरका कुराहरू मात्रै होइन पब्लिककै सेयरमाथि पनि भन्न चाहिँ पब्लिक सेयर भनिन्छ। हाम्रो सिस्टम चाहिँ लुज भएको हुनाले त अहिले चाहिँ टाइट छ, अहिले चाहिँ बिस्तारै टाइट हुँदै गइरहेको छ। त्यही हिसाबले नै अहिले इन्डेक्सहरूले रियाक्ट गरिरहेछ। बाहिरको चाहिँ यो ग्रेलिस्टका विषयमा कुराहरू, यो मनी लन्ड्रिङका विषयमा कुराहरू, यो कुराहरू त भइरहेकै छन्। त्यही नै टाइट भएर नै आखिर चाहिँ मार्केट आफ्नो वास्तविक मूल्य चाहिँ खोजिरहेको अहिलेको अवस्थामा है। बजारले चाहिँ आफ्नो वास्तविक मूल्य चाहिँ के हो भनेर चाहिँ जान्न कोसिस गरेको अहिले त्यही कुराहरूले गर्दाखेरि नै हो है। सो अब त्यति बेला चाहिँ हाम्रो हाइड पावर सेक्टरका चाहिँ कति कम्पनी 22 र 23मा लिस्टेड भएको चाहिँ 24 भन्दा पछाडि त एकदमै आइपिओहरूलाई रोक गरेर राखिरहेको छ कति कम्पनीहरू होइन। आई थिङ्क 2 वर्ष अगाडिको चाहिँ बजेट भाषणकै कुराहरूमा पनि पेलिरहेकै हो है। 2 वर्ष अगाडि आई मिन टु से 2026 को चाहिँ होइन कि 2025 को
है 2025को चाहिँ त्यहाँदेखिबाट टाइट भएको 24मा चाहिँ म्यानिपुलेसन चल्यो 24को चाहिँ मिडदेखि 25को मिडसम्म चाहिँ मजाले डिस्ट्रिब्युट गर्यो एन्ड देन 25मा चाहिँ टाइट हानिरहेको छ हाइड्रो सेक्टरलाई चाहिँ पोलिसीले टाइट हानेको छ लगभग 30% चाहिँ लिडरलाई नै टाइट हानिसके पछाडि त्यस पछाडि मार्केट चाहिँ राइज गर्न गाह्रो मानेको अवस्था हो अहिले खास है बुलको नै घाँटी न्याकिसके पछाडि अब त्योभन्दा पछाडिका बुलको त अब स्मार्ट मनीहरू पक्राउ गर्ने लगानी गर्नको लागि चाहिँ अलिकति प्यानिक बनाउने कोसिस गर्ने त कुरा त आफ्नो ठाउँमा छँदैछ किनकि मेजर ट्रेन्ड प्राइसले नै त्यही भनिरहेको छ त त्यही हिसाबले रियाक्ट गर्छ मार्केटले पनि होइन र म त नेक्स्ट 6 मन्थको लागि भनेर मैले त्यही पहिलाकै भिडियो पनि भनेको थिएँ होला पक्कै होइन जहाँसम्म मैले मेमा चाहिँ बनाएको थिएँ जुनमा चाहिँ बनाएको थिएँ भनेपछि पक्कै पनि त्यो कुराहरू आयो नि है मैले त जुलाई लाग्ने बित्तिकै कुराहरू गरिसकेको छु नेक्स्ट 6 मन्थको लागि पनि मैले त त्यति स्ट्रङ देख्दैन चोरो कुरो भन्नुपर्दा है सिधा कुरो क्लियर कट अहिले 10 मिनटको ट्याक्क हुँदाखेरि चाहिँ क्लियर कट गरिसकेँ 2026मा पनि मैले अझै त्यति स्ट्रङ देखेको छैन अनि अब त्यहाँ केही पोजिटिभ भइहाल्यो भने चाहिँ दुईवटा इन्डेक्समा हुनसक्छ फाइनेन्स र ब्याङ्कमा चाहिँ हुनसक्छ जस्तो लाग्छ होइन भने अरू इन्डेक्सले चाहिँ गाह्रै देख्छु मैले इभन हाइड्रो पावर सेक्टर त राइजिङ भए पनि ट्रेन्ड विक हुँदै गइरहेको छ है राइजिङ ट्रेन्ड चाहिँ विक हुँदै गइरहेको छ यो यानिएको उयोहरू आइपिएस के भनेर कता कता हल्ला चाहिँ चलाइरहे तर पनि छैन है अहिलेसम्म ओके त्यो कुराहरू छोडौँ हामीहरूको प्रिभियस ट्रेन्ड प्राइस नै हो हामीले त हेर्ने भनेको त मेजर मैले यहाँ सल्लाह सुझाव दिने भनेको त मूल्यले के भनिरहेको छ त भन्ने विषयमा नै हाम्रो बाहिरतिरका न्युजहरू यो सबै त प्राइसले रियाक्ट गरिरहेकै हुन्छ त्यहाँ है पोलिटिकल चेन्जेसका कुराहरू त सबै प्राइसले रियाक्ट गरेर हुन्छ यो सेटअपहरू हेर्नु चाहिँ अझै पनि यहाँ आउँदाखेरि पनि मेरो चाहिँ बियरिस विषयमै कुराहरू आइरहेको हुन्थ्यो एन्ड देन ब्रेकडाउन त्यस पछाडि मैले त्यहाँ कुराहरू अघिल्लो भिडियोमा कुराहरू गरिसके पछाडि अनि बल्ल ब्रेकडाउनका कुराहरू अनि यहाँ एगेन फेरि नियर टु द सपोर्ट एरियामा आइसकेपछि चाहिँ बुलिस डाइभर्जेन्सका विषयमा कुराहरू है र बुलिस डाइभर्जेन्स सिग्नल आइसके पछाडि पनि अलिकति स्ट्रङ क्यान्डल रिभर्स हुनु कोसिस चाहिँ स्ट्रङ क्यान्डल 14 जुलाई र 15 जुलाई मात्रै छ अरू सब यो माथिका क्यान्डलहरू चाहिँ म्यानिपुलेसन नै चलिरहेको छ किनकि स्मार्ट मनीले चाहिँ आफ्नो पैसा नहालिकन उनीहरूले रिटेलरलाई फसाउने कोसिस गर्छ है पैसा निकाल्ने रिटेलरलाई फसाउने कोसिस चाहिँ गर्छ कि त्यो बुझ्नु पऱ्यो मेरो यहाँ पोजिटिभ भनेको जस्ट यो बेसदेखिबाट हेर्नुहुन्छ भने वी क्यान टेक 4 क्यान्डल्स यो 4वटा क्यान्डललाई सेभ गर्न सकिन्छ होइन भने तर मैले त्यति बेलै भनिसकेको थिएँ फेरि होइन यो के भइरहेछ त बााउन्स भइरहेछ नियर टु द सपोर्ट एरियामा आएर के गरेको छ त बााउन्स भइरहेछ बेस स्ट्रङ छैन है बेस बिनाको चाहिँ बााउन्स यहाँ डाइभर्जेन्स सिग्नल देखायो ट्रेडर चाहिँ ह्याप्पी भयो कि यहाँ है सस्टेन हुने चान्स चाहिँ कम हुन्छ बााउन्स दिएको छ मार्केटले तर यो के होइन त बेस स्ट्रङ बनाएर चाहिँ मार्केट माथि जाने कोसिस चाहिँ गरेको होइन सो राइज यहाँ पनि के नै भनिरहेको थिएँ सेल अपर्च्युनिटी हो क्यासमा बस्नु क्यास साइड राख्नु भन्ने सुझाव चाहिँ मेरो यही 2-3 दिन मार्केट बढ्दाखेरि पनि थियो है अब 1-2 जना रिटेलरहरू एगेन इन्ट्री लिएर आइपिओबाट कमाउने यताउति गर्ने त एकदमै नर्मल आइरहेकै छ तर माथि किनेर चाहिँ फसिरहेका लगानीकर्ताहरू अथवा चाहिँ अरू कुनै हाइड्रोका आइपिओहरू जुन अहिले लकिन सकिन खुलेर चाहिँ फसिरहेको कम्पनी हो मैले त 300 भन्दा माथि त अब लगभग 2 वर्षसम्म नहेर्नु नै भनिरहेको थिएँ है 2025को इन्डतिर हो जस्तो लाग्छ जहाँसम्म 2 वर्षको लागि चाहिँ मैले हाइड्रोको उयोहरू त्यति धेरै हेरेन अलिकति फन्डामेन्टल अपवर्ड टाइपका कम्पनीहरू अनि अहिले चाहिँ अलिकति रिपोर्ट सुधारिँदै आइरहेको अवस्था छ आफ्टर कति 4-5 वर्ष पछाडि चाहिँ अहिले बल्ल यो इन्ट्रेस्ट घट्दो इन्ट्रेस्ट रेटले गर्दाखेरि चाहिँ पोजिटिभ आइरहेको छ अनि इन्ट्रेस्ट रेट त अहिले त पुरै के छ त डाउन ट्रेन्डमा छ अझै पनि है राइजिङको कुराहरू चाहिँ केही आएको छैन जस्ट डिग्रेड घट्दै गइरहेको छ अब त्यो ट्रेन्ड चाहिँ हामीले नेग्लेक्ट गर्न सकिँदैन तर मेजर हो भने चाहिँ यहाँ प्रोमोटरको सेलिङ के है मेजर गर्नुपर्ने कुरा चाहिँ यहाँ के छ त प्रोमोटरको सेलिङले गर्दाखेरि चाहिँ थलिएको मार्केट हो अहिले पनि हेर्नु छ र अझै पनि 7-8 महिना मैले त डिसेम्बर मैले चाहिँ इन्डिकेटर यो प्राइसले चाहिँ के भनिरहेछ भन्ने विषयमा कुरा गरेँ भने मैले जहाँसम्म डिसेम्बरको मिडसम्म प्राइसले त डिसेम्बरको इन्डसम्म नै भन्छ बट म चाहिँ अलिअलि एस्ट्रो पार्टहरू पनि यसो सिक्ने कोसिसमा छु सो त्यताको चाहिँ टाइम बेसिस अनुसार हुन्छ भने डिसेम्बरको मिडसम्म चाहिँ स्टेलट नै भन्छ है डिसेम्बर 2026को चाहिँ मिडसम्म स्टेलट अब 1-2 स्टकहरू कर्नरिङ हुने जस्तै अहिले पनि रिदी त होइन मेजर एक चाहिँ सिएल नै हो यो के गरिरहेको छ अहिले लेट्स सी होइन लास्ट टाइम चाहिँ कर्नरिङ भएको कम्पनी कर्नरिङ नै हो है यो कम्पनी चाहिँ त्यो रेगुलर मोमेन्टमा आएर पब्लिक पार्टिसिपेसन भएर चाहिँ बुम भएको छ होइन कर्नरिङ हो सर्टेन ग्रुप सर्टेन पर्सन अन प्रफिट पास होइन हाम्रो त यति बेला राइज हुँदै गर्दाखेरि किप सेलिङ नै कुराहरू गरिरहेको थिएँ फेब्रुअरीमा चाहिँ गरेर हजुरले एफडीमा लगाएर राख्नुभएको रहेछ भने पनि रिटर्न त्यतिबाट झिकिरहेको छ पक्कै पनि है
सिङ्गल स्टक कर्नरिङ हुन्छ भने जहिले पनि राइज सेल अपर्च्युनिटी हो, त्यसलाई त कुनै उ गर्दै नगर्नु, हतार भन्ने कुराहरू नगर्ने क्या। यहाँ आयो हामीहरूको सेकेन्ड टाइम ट्र्याप चलेको थियो, पर्फेक्ट रिभर्सल 3 जुनमा चाहिँ यसले लगाइदियो, रिदी फेरि त्यस पछाडि बल्ल युज गरेको थियो। स्मार्टफोनले कम रोटेट हान्छ ल हेर्ने, यसले आयो कहिले चाहिँ टप लगाएको छ, 6 अगस्तमा आएर टप लगाइदिएको छ, यसरी रोटेट गरिरहेको छ कि एउटै पैसा एउटै उ चाहिँ के गरिरहेको छ त। धेरै कम्पनीहरू चाहिँ प्रोमोटर सेलिङ गऱ्यो भने 1-2वटा कम्पनीहरूमा चाहिँ थुप्रो आएको छ, त्यही 1-2वटा कम्पनीहरू थोडा आएको छ, फेरि त्यही कम्पनीहरूलाई चाहिँ म्यानिपुलेसन गर्ने कोसिस गरिरहेको छ। दे विल ट्राई टु डिस्ट्रिब्युट है, उनीहरूले चाहिँ डिस्ट्रिब्युट गर्ने कोसिस गर्छ, यहाँबाट पैसा निकालिसके पछाडि अनि बल्ल फेरि अर्को 2टा कम्पनी चुज गर्छ। यो ट्रेन्ड अब त कहिलेसम्म त भन्ने कुरा छ। एउटा कुरा चाहिँ म स्योर छु, एउटा र्याली चाहिँ स्योर छ, जुन चाहिँ हामीहरूको यो आइपिओको राइटको र्याली चाहिँ एकचोटि यिनै हाइड्रोको है, राइटहरू आएर चाहिँ राइट लिस्टिङ भइसके पछाडि म्याक्सिमम् कम्पनीहरू चाहिँ 300 भन्दा तल हुन्छ है। त्यति बेला 300 बिलोको रेटदेखिबाट चाहिँ एउटा र्याली हाइड्रोको कम्पनीबाट एउटा चाहिँ र्याली चाहिँ तिमीले चाहिँ ल्याइदिन सक्छ है मेरो विचारमा, जहाँसम्म अब आइहाल्यो भने। त्यो चाहिँ के हुन्छ त, प्रोमोटरले चाहिँ जालो बुनेको हुन्छ, त्यो चाहिँ बुझ्नु फेरि पहिला नि है, एकैचोटि डिस्ट्रिब्युट गर्नु भइरहेको हुँदैन, प्रोमोटरले चाहिँ बुनेको जालो हुन्छ। दे विल ट्राई टु डिस्ट्रिब्युट, राइट फाल्नु छ त्यो गर्नु छ, दे विल ट्राई टु मेक क्यास है, उनीहरूले चाहिँ रिटेलरलाई फसाएर क्यास आउट गर्ने कोसिस नै गर्छ त्यति बेला मार्केटमा। त्यो मेजर र्याली अब कहिले आउँछ के हुन्छ भन्ने कुरा पछि स्पेसल इभेन्ट केही आइहालेछ भने हामी अपडेट त्यति बेला नै गर्नेछौँ। त्यति बेला चाहिँ यस्तै सिङ्गल स्टकहरू कर्नरिङ गर्ने, ओभरअल नेप्सी इन्डेक्समा चाहिँ त्यस्तो ठुलो चेन्जेसहरू चाहिँ नआउने देखिन्छ है। सो मैले चाहिँ 2026मा त्यति देखेको छैन भन्थेँ, 2026को लो यही नै हो, होइन अस्ति लगाएको लो नै हो, र 25को बेस हेर्नुहुन्छ भने हामीहरूको यही 4वटा क्यान्डल हो होइन, लोमा बसेको ल 25ले चाहिँ मार्केटलाई धान्यो भने भन्नुहुन्छ भने चाहिँ हामीहरूको क्यान्डल यति 4वटा क्यान्डल छ यहाँ मार्केटलाई चाहिँ धान्छ भने। तर मलाई चाहिँ लाग्दैन है, मलाई चाहिँ लाग्दैन 25को चाहिँ लो पनि ब्रेक गर्छ जस्तो लाग्छ मलाई त। जुन यो बेस बनाएको थियो फर मिड टर्म लङ टर्मको लागि त मैले भनिसकेको थिएँ, राइज हाम्रो लागि सेल अपर्च्युनिटी, मैले त कतिचोटि पटक अनि यहाँसम्म चाहिँ एकदमै ठिक थियो। कहाँसम्म हुनुहुन्छ नि, हो यो क्यान्डलसम्म हो है। म 23 नोभेम्बर 2025 अब त्यति बेला मैले भिडियो बनाएर यहाँ कुराहरू गरेन, मैले त्यहाँ लिडरसिप गरेर दाइहरूलाई पक्कै पनि भन्थ्यो होला, यहाँ म्यानिपुलेसन चाहिँ अलिकति बढी भइरहेको र मार्केट चाहिँ माथि सस्टेन रहन सक्ने सम्भावना चाहिँ कम। योभन्दा पछाडि चाहिँ मैले त्यति धेरै एनालाइज गरेर प्राइस यो हुन्छ भन्न पनि छोडेको, मैले चाहिँ मेकरलाई नै छोडिदिएँ। त्योभन्दा पछाडि प्राइस कहाँ जान्छ के हुन्छ भनेर चाहिँ कुराहरू गर्न छोडेको चाहिँ यो क्यान्डलभन्दा पछाडि, किनकि यहाँ चाहिँ यो पम्पिङ स्ट्राटेजी नै चलिरहेछ। अब यो कहिलेसम्म चाहिँ चल्छ मार्केटलाई म पनि त्यो हेर्छु, बरु अनि आफ्नो सल्लाह सुझाव अहिले यहाँ गर्नुभन्दा पनि कसरी चाहिँ यिनीहरूले कोसिस म्यानिपुलेसन मात्रै किन कोसिस गरिरहेको छ त, किन चाहिँ बेस बनाउनु खोजिरहेको छैन उनीहरूले भने सेम लाइक दिस के त्यो एकदमै स्ट्रङ ट्रेन्ड हुन्छ। गयो केही समय माथि गयो सस्टेन गराउने म्यानिपुलेसन गर्ने कोसिस, बालिन पिएम न्युजहरू आउने कोसिस, के न्युजहरू त आयो आउन त। मेरो त के थियो त, सेल अगेन सेल केटा आउने चाहिँ मार्केट तल नै हो। 2026मा चाहिँ हाम्रो बुलिस इयर होइन भन्ने नै मेरो सुझाव थियो कि राइजमा जति सक्नुहुन्छ सेल गर्नु। तर यहाँ एउटा कुरा के भइदियो भने यो र्याली जति पुरै एसवाई प्यानल, एसएआइएल अनि फेरि आरएसएमएल कम्पनी, कहिले कुन नयाँ कम्पनी, कहिले कुनको आइपिओ, कहिले कुनको आइपिओ, अहिले यहीँ पनि हेर्नुहुन्छ भने कहिले कुनको आइपिओ यहीँ पनि चलिरहेको छ। चलिहाल्यो भने पुरानो कम्पनी सहित जम्मा 1 दिन मात्रै मार्केट चलेको थियो, त्यो 17 जुलाई, अथवा यो बिचमा पनि 1-2वटा कम्पनी 1-2 दिन चाहिँ चलेको थियो। 1 दिन किनेर चाहिँ बढेको बेला किनेको रहेछ नि त ट्र्याप चलिरहेको छ रिटेलरहरूको लागि होइन, रिटेलरको लागि चाहिँ ट्र्याप चलिरहेको छ। सो बेटर वेट गर्ने क्या, राइज हुँदाखेरि चाहिँ सेल गर्ने, क्यास आउट गर्ने र वेट गर्ने, यो नै चिज छ अझै पनि के छ। फेरि त्यो सबै कम्पनीमा होइन, जस म्याक्सिमम् कम्पनीले जे भन्छ मैले त्यो सुझाव गर्नु पऱ्यो नि त। म्याक्सिमम् छ, धेरैजनाले भिडियो हेर्नेवाला छ भने त म्याक्सिमम् कम्पनीको के हुन्छ त भन्ने कुराहरूलाई चाहिँ प्रायोरिटी दिनु पऱ्यो, नेप्सी इन्डेक्स दिनु पऱ्यो होइन। जो चाहिँ फन्डामेन्टल कम्पनी थियो, साहस ऊर्जा हेरौँ न, हामीले अरू किन हेर्नु पऱ्यो त्यो। ल हेर्नु साहस ऊर्जा अहिले कहाँ बसिरहेको छैन त, 684 पुरै बुलिस ट्रेन्ड। ल यसलाई चाहिँ हामीले नेप्सीसित उ गरिदियौँ भने त नेप्सीको ट्रेन्डलाई जोत दिएछ यसले, त्यसलाई तिमी जतासुकै जाऊ हामी जाने माथि नै हो भनेको छ पुरै होइन। नेप्सी चाहिँ -5 हुँदाखेरि पनि साहस ऊर्जा चाहिँ +40, कसैको के लाग्छ त यो सब कर्नरिङ ट्रेन्ड हो कि है। सर्टेन ग्रुप सर्टेन मिलेर ट्याकटुक पार्ने हो यो
RIDI होइन, एकाजेसियल, साहस, रिदी ल अरू के छन्, एमफिलहरू पनि थियो होइन, एक दुईवटा। एमफिल GFL एमफिल नै हो जस्तो लाग्छ होइन। नाइन्टी 19%, 20%, लगभग 30%सम्मको थियो। यस्तो छ अहिलेको ट्रेन्ड। र म्याक्सिमम् कम्पनीहरू हेर्नुहुन्छ भने मैले अहिले भर्खरै त्यहाँ देखाउनु पनि सक्दैन, हेरिहालौँ न। हाइड्रोको चाहिँ ओभरअल हाइड्रो सेक्टरको चाहिँ कस्तो छ त, के छ त भनेर एकचोटि हेर्नुहुन्छ। यो 2026को है, 2026मा चाहिँ लगभग 50% भन्दा बढी कम्पनीहरू छ प्रमोटरको सप्लाईले गर्दाखेरि। कुनै 30, कुनै 40, कुनै 50। भर्खर रिसेन्टली चाहिँ यो लगइन सकिन खोल्दै गरेका त 40-50 कै ऱ्याङ्किङमा झरिरहेको हुन्छन् टपदेखिबाट। 2026को चाहिँ ओपनिङदेखिबाट हेर्नुहुन्छ भने अहिले हेरिहाल्नु मैले एकपटक। ओके, यो रहेको छ हाम्रो यो 2026मा चाहिँ कुन कुन कम्पनीको कस्तो कस्तो छ हाइड्रो पावर सेक्टरहरूमा भन्ने भयो कम्पेरिटिभ एनालाइसिस। यसमा हेर्नुहुन्छ भने डोल्टी, रावा, MHL, BDC, TSL भर्खर रिसेन्टली चाहिँ यो प्रमोटरको सप्लाईले गर्दाखेरि झरिरहेको कम्पनी। 2026 लागिसके पछाडि चाहिँ कति प्रतिशत झऱ्यो त अनुसार, कुनै 39, कुनै 41, कुनै 42, कुनै 43, कुनै 39 होइन। यहाँ चाहिँ हेर्दाखेरि 5वटा मात्रै कम्पनी छ। अब यता अरू कम्पनीहरू हेर्नुहुन्छ भने सबै हाइड्रोका कम्पनीहरू हुन्। कुनै 12%, कुनै 27, कुनै 30, कुनै 32, कुनै 36, कुनै 37%सम्म पनि झरिरहेको छ। SMH, SMJC, NSDL, ESPL, MKJC, SPC, SPL, MHCL, UNSPL, SCSC, मकर, मेल, ASL, MKSC, LSC, MKM होइन त, झरिरहेको छ पुरै। एन्ड देन त्योभन्दा पछाडिका हेर्नुहुन्छ भने चाहिँ हामीहरूको वरुण -0.31, सिक्लेस -0.70, MHNL -0.97, AHPC -1.4 देखि न्यादी 12%सम्म। यहाँ कति धेरै कम्पनी छ, यहाँ पनि कति धेरै कम्पनी छ। यी त झन् लकिन खुलेका पुरै डेबिट। अब राइट चाहिँ कुन भइरहेको छ त, योमा चाहिँ हेर्नुहुन्छ भने एकाजेसियल कर्नरिङ भइरहेकै हो, रिदी कर्नरिङ भइरहेकै छ। यो बोनस 50%, 50%। ओके, MLBSL को चाहिँ थियो यो। MLBSL IPO आयो 10,000को चाहिँ 50,000 बनायो होइन। 50,000मा चाहिँ बेच्नेले त जानिहाल्यो, कुदिहाल्यो होइन। 50,000मा चाहिँ उल्टो किन्न बस्नु, 5,000 हालेर चाहिँ सेकेन्डरी मार्केटबाट किन्न बस्छन् नि त। तिनीहरू अहिले कतिमा आयो थाहा छ, 600 वाला चाहिँ FMDVLसित मर्जमा जान लाग्यो अहिले। 5,000 हालेर किनेको कम्पनी के गरिरहेको छ त, जसले 50% त यो यिनीहरूले IPOबाट कमाएको पैसा भनौँ, अथवा चाहिँ कर्नरिङ गरेर कमाएको पैसा भनौँ, त्यति बेला दियो उसले त मस्त होइन र। आफूले 1,000 हालेको छ, 50,000 बनाउनु पाइरहेको छ, कसो नदियोस् त नि। 21 र 23मा त वाउ कत्रो डिभिडेन्ड भइरहेको थियो नि। बोनस 40, बोनस वाउ 40। यही त हो है मेजर बिजनेस चाहिँ के छ, कस्तो छ, फन्डामेन्टल कुराहरू चाहिँ कस्तो छ भनेर यही नै हो बोनस ट्र्याप है। बोनस ट्र्यापमा चाहिँ पार्छ यो कुराहरू, त्यो कुराहरू छ। अहिले यता मेन मेजर हो भनेको हामीको हाइड्रो सेक्टरको नै थियो। र त्योभन्दा पछाडि अब अहिलेसम्म यो राइजिङमा हेर्नुहुन्छ भने मार्केट चाहिँ यति बढेर सस्टेन रहन सक्ने एक दुईवटा सिलेक्टिभ कम्पनीहरू हुन्छ जुनसुकै ट्रेन्डमा पनि, जसमा चाहिँ यो यी कम्पनीहरूमा चाहिँ ल मार्केट चाहिँ अहिले माथि बढिरहेको छ र अझै पनि होल्ड गर्नुपर्छ, अझै पनि राइज हुन सक्ने सम्भावना बनेको साहस चाहिँ थियो है। साहस अरू कम्पनीहरू चाहिँ कर्नरिङ गर्ने, अगेन दे विल ट्राई टु डिस्ट्रिब्युट होइन। फन्डामेन्टल विक भएको कम्पनीहरू, फन्डामेन्टल चाहिँ स्ट्रङ भएको कम्पनीहरू चाहिँ यु क्यान होल्ड एन्ड म्याक्सिमाइज योर प्रफिट र फोकस डिभिडेन्डलाई पनि प्रायोरिटी दिने, राइटलाई पनि प्रायोरिटी दिन चाहिँ सकिन्छ कि कुनै कुनै कम्पनीहरूमा चाहिँ। यो त्योभित्र पर्छ साहस। मैले फेरि अहिले यो रिजन मारेर साहस किन्नु भनेको चाहिँ होइन है। 500 को रेन्जिङमा थियो, अहिले 700, 800 कतिको रेन्जिङमा बसिरहेको छ। इन्भेस्टरहरूले चाहिँ म्याक्सिमाइज गर्ने कोसिस गर्ने बेला हो, नाफा बढाउनतिर चाहिँ ध्यान दिने हो। त्यहाँ चाहिँ गएर फेरि ओहो आफूले तल लगानी गर्दाखेरि चाहिँ 1 लाख लगानी गरेको थियो भने चाहिँ यहाँ अहिलेको रेन्जिङमा आएर ओहो बुम बुम केटा हो 2 लाख हाल्नुपर्छ, 3 लाख हाल्नुपर्छ भनेर चाहिँ तल आफूले गरेको लगानीभन्दा चाहिँ 2 टाइम्स 3 टाइम्स माथि आएर उडी गर्ने बेला चाहिँ होइन। एकदमै स्मार्ट छ, इन्साइडर कुराहरू पनि आफूलाई चाहिँ कलेक्ट गर्ने त्यत्तिको छ भने चाहिँ हो होइन। होइन भने चाहिँ अलिकति रिटेल टाइप त्यस्तो इन्फर्मेसनहरू चाहिँ आफूले केही हुँदैन भने नो है। कहिले पनि तल लगानी गरेर चाहिँ आफूले रिटर्न गरिसके पछाडि लाउने। कति बेला चाहिँ अलिकति टप लगाउने कोसिस गरेको जस्तो देखिन्छ होइन, प्याटर्नले चाहिँ देखाउँछ नि त त्यहीँ पनि। अहिलेसम्म त छैन है, स्टिल राइजिङ ट्रेन्डमै बसिरहेको छ।
सो त्यति बेला चाहिँ सेल आउट गर्दा हुन्छ। साहस मलाई त जहाँसम्म 1500कै रेन्जिङ हो जस्तो लाग्छ टार्गेट सेटअप। तर फेरि त्यहाँ एउटा कुरा केले बिगाएको छ भने राइटको एडजस्टमेन्ट भयो भने टार्गेट पनि चेन्ज हुन्छ कि है। टार्गेट चेन्ज हुन्छ, एडजस्टेड चार्टहरू हेर्नुपर्छ। सो 1500 मैले त 1500 टार्गेट राखेको 2023मा किन्दै गर्दाखेरि हो, 2023-2024को बेला है। साहसमा चाहिँ हामीले लगानीको लागि गरेर आउँथ्यौँ 23-24-24सम्म। मैले 25मा चाहिँ इन्भेस्टमेन्ट गर्नुपर्छ भनेर चाहिँ मैले सुझाव दिएको छैन है। अन हाइड्रो सेक्टर मेजर चाहिँ हाइड्रो सेक्टर। फेरि मैले कुनैमा नि त भने होइन, एनटिसीमा त अझै पनि भन्छु होइन। फन्डामेन्टल कम्पनीहरूमा त अझै पनि भन्छु, एनटिसी, एनएलआइसी, फन्डा कम्पनीहरू, डिभिडेन्ड दिइरहेको कम्पनी मजा झरेको बेलामा चाहिँ थप लगानी गर्नु चाहिँ सक्नुपर्छ है, इन्भेस्टर भइसके पछाडि। त्यो चाहिँ हो खास चुरो कुरो होइन। सो यी कम्पनीहरू जुन अहिले यो म्याक्सिमम् कम्पनीहरू 80 कतिवटा कम्पनी थियो, 50-60वटा कतिवटा कम्पनी छ उता झरेको लिस्टमा चाहिँ। अब यो बढेको लिस्टमा चाहिँ हेर्नु छ भने साहस जस्तो फन्डामेन्टल कम्पनीहरू छ भने चाहिँ यु क्यान स्टिल होल्ड, अझै पनि होल्ड गर्नु भनेर त्यो चाहिँ सुझाव दिन सक्छु। अब एकेजेसिएल, रिदी, एनएचपिसिएसहरू चाहिँ सिङ्गल स्टकहरू चाहिँ कर्नरिङ भइरहेको छ। साहस त मैले पहिले के 23मा लगानी गर्नको लागि सुझाव दिएको थियो भने त उनीहरू त होल्डिङमै हुन्छ अझै पनि, लङकै भनेको छ भने त त्यो विल ट्राई टु होल्ड। तर एकेजेसिएल, रिदीहरू चाहिँ थिएन है, त्यो चाहिँ लिस्टमा परेको थिएन। फन्डा सन्डा नभएको कम्पनीहरू पनि डिभिडेन्डका कुराहरू चाहिँ छँदै छैन, हिस्ट्री छैन। सो राइटको चाहिँ ट्र्याप पर्छ जहिले पनि। सो राइट हुँदा चाहिँ सेल गर्ने, राइटको चाहिँ एडजस्टमेन्ट भइसके पछाडि फेरि स्लो एक्युमुलेसनमा बस्नुपर्छ एज अ रिटेलर है। नट स्मार्ट पनि हो, लङ टर्म गर्न सक्ने क्यापेसिटी छ, पैसा आइरहेको छ भने त उनीहरूले राइटलाई नै फोकस गर्छ नि। राइट पनि भर्नतिर बस्छ मको पऱ्यो भने त। सो मैले चाहिँ एकेजेसिएल, रिदी, एनएचपिसी, शिवश्री हाइड्रो पनि उति बेला थियो कि 160को रेटमा हुँदाखेरि, अस्ति राइटका कुराहरू आउँदाखेरि त्यहाँ 16 सुझावमा आउँथ्यो। तर यो रिजनमा इन्डेक्स र अरू म्याक्सिमम् कम्पनीको रियाक्सन नेगेटिभ परेको छ भनेपछि एमा पनि केही न केही रियाक्ट गर्छ भनेर 16 सुझाव यिनीहरूमा पनि दिइँदैन त्यति बेला है। खानी खोला, अप्पी, एचडिएफसी त स्टिल अझै पनि भन्छु होइन। लोएस्ट रेटवाला कम्पनीहरू चाहिँ मैले जुनसुकै पनि इन्डेक्सको लागि चाहिँ प्रायोरिटीमा राखेर हुन्छ जहिले नि है। घट्दाखेरि पनि आज खाजा नखाउनु त यसको 10 किता किन्दैम भने पनि मिल्छ नि त होइन। सस्तो कम्पनीहरूमा चाहिँ डराउनु परेन कि। झर्दाखेरि चाहिँ आफूले एभरेजिङ गर्ने क्षमता पनि हुन्छ, आफ्नो पनि त इन्कम उयोहरू हुन्छ, सेभिङ उयोहरू हुन्छ, पछिको लागि एभरेजिङ गर्छु भन्नु पनि त पाइन्छ नि त। अपर्च्युनिटी कहाँ पाइन्छ, आफूले प्यानिक चाहिँ फिल कुन स्टकहरूमा हुँदैन भन्ने कुरा त हेर्नु पऱ्यो नि। फन्डा सन्डाको कुराहरू त छैन यसमा, त्यही पनि रेटको हिसाबले त भन्ने कुरा हो। टिबिसिएल, अप्पर हेवा, पिएचसिएल, एलइसी एन्ड अगेन यमिएन पनि रहेछ है अहिलेकोमा। साहस एन्ड देन यमिएन दुइटै यो त फन्डामेन्टल कम्पनी है। यिनै दुइटा मैले अहिले चाहिँ स्टिल अझै पनि होल्ड नै गर्नु भन्छु म त। त्यति बेला चाहिँ बेस पछाल्नु भएको थियो भने मसँग जोडिएर छुटिनु भएको पनि कति भयो, लगभग हामी 2022को अक्टोबरदेखिबाट सुरु गरेको, अब त 4 वर्ष पुरा हुन लागिसक्यो। हाम्रो चाहिँ 5 वर्षीय योजना थियो होइन, 5 इयर्स प्लान हो चाहिँ। लगभग अहिले चाहिँ 4 इयर रनिङमा छौँ है। 2022को अक्टोबर भनेपछि 2026को अक्टोबरमा चाहिँ हाम्रो के हुन्छ, अक्टोबर ठ्याक्कै इन्ड हो, अक्टोबर 31 अन्त नोभेम्बर 1 तारिक भने पनि फरक पर्दैन। 4 वर्ष पुरा हुन्छ। अब यो लास्ट इयर चाहिँ कसरी रियाक्ट गर्छ मार्केटले त्यो कुराहरू हेर्नु बाँकी नै छ। जस फन्डामेन्टलवाला मुभ त आउनु बाँकी नै छ फेरि होइन। फन्डामेन्टलवाला मुभ पनि बाँकी छ। यतापट्टि चाहिँ हाम्रो राइटको एउटा र्याली पनि बाँकी नै छ। एउटा र्याली त मलाई जहाँसम्म इन्जोय गर्न पाइन्छ जस्तो लाग्छ। त्यति बेलासम्म मार्केटले यो 24-25 भन्दा तलको रेन्जलाई चाहिँ एकचोटि टेस्ट गर्यो भने त्यस पछाडि इन्जोय गर्न पाइन्छ कि भन्ने। र त्यति बेला कुन पार्टिसिपेसन कसरी हुन्छ त्यो कुराहरू पनि सबै हेरेर है। त्यति बेला के छ भने हामीहरूको पोसिबल मोमेन्टमा आउन सक्ने चाहिँ पोसिबल भनेको ब्याङ्किङहरू यिनीहरू त बाँकी छँदैछन् होइन। फन्डा कम्पनीहरू है, डिभिडेन्ड दिने चाहिँ फन्डामेन्टल कम्पनीहरू, म्याक्सिमम् माइक्रोका कति कम्पनीहरू, हाइक्याप कम्पनीहरू बाँकी छन्। हाइक्यापमा त मोमेन्टमा आएकै छैन सुरु गर्नुपर्दा, ब्याङ्कमा छैन, इन्भेस्टमेन्ट सेक्टरकै निफ्रा या एचडिसिएलहरूमा छैन। हाइक्यापमा त मोमेन्टम छँदै छैन। एनटिसी अदर्सकै एनटिसीमा छैन है। हाइक्याप र्याली मार्केटले अहिलेसम्म देखाएकै छैन। त्यो अब कहिले आउँछ, केही कारण बोकेर आउँछ, त्यो कुराहरू चाहिँ पछिका दिनहरूमा पक्कै पनि केही न केही आइहालेछ भने। अब इन्डिकेटरले नै इन्डिकेट गरेछ भने चाहिँ मैले भन्छु डिसेम्बरसम्म त पोसिबल छैन। अब त्योभन्दा पछाडि चाहिँ हेर्नुपर्छ कि। अब मलाई लाग्छ यहाँ डिसेम्बरको इन्डसम्म चाहिँ यस्तो देखाइरहेको छ इन्डिकेटरले भनिसकेपछि म त हतार गर्दिनँ होइन। डिसेम्बरसम्म चाहिँ मैले हतार गर्दिनँ, 1-2 स्टकहरू गर्ने यो चाहिँ हुन्छ, नहुने चाहिँ होइन। आफ्टर द्याट त्योभन्दा पछाडि चाहिँ के त भने त डिसेम्बर सकिएपछि अनि बल्ल नै हेर्ने होइन र किन हेरिन्छ। 2000 सिम्पल एउटा टेबल छ। टेबलमा चाहिँ के हुन्छ भने 2023मा चाहिँ सेयर किन, 2026मा चाहिँ सेयर भिडाउ, चुप लगाएर बस भन्छ एउटा टेबलमा है। 23मा चाहिँ सेयरमा लगानी गर, 2026मा चाहिँ के गर, सेयर भिडाउ
यो चाहिँ बेच्ने समय हो भनेर भन्छ क्या त्यहाँ। यो कसले भन्यो के भन्यो, उसले त हिस्ट्रीले भनिरहेछ भन्ने कुराहरू भन्छ होइन। कति इयर्सको चाहिँ हिस्ट्री उ गरेर नापजोक गरेर अनि एउटा प्याटर्न बनाइरहेको छ। हामीले फेरि यो 3 वर्षको ग्याप भएर भन्छौँ नि होइन, त्यहाँ एउटा प्याटर्न छ। यहाँ पनि हामीहरूको एउटा थाहा छ 369 वाला के छ नि, कसैलाई याद छ कि छैन नोट गर्नुभएको छ है भएको छैन। अनि यस्तो एउटा प्याटर्न छ कि ट्युन छ होइन, भाइब्रेसन। हामीले भाइब्रेसनका विषयमा कुराहरू गर्छौँ के गर्छौँ नि, यो ट्युन छ कि फ्लो, यो टाइम फ्लोको चाहिँ के छ त र ट्युन छ, त्यो प्याटर्न छ। त्यो प्याटर्नलाई चाहिँ फलोअप गरेर हुन्छ मार्केटले। अब त्यसलाई रियाक्ट गरेको छ। मैले त यो सिक्ने अवस्थामा छु अहिले म है। यो न्युमेरोलोजीका विषयमा कुराहरू, एस्ट्रोका विषयमा कुराहरू चाहिँ म एकदमै फर्स्ट लर्नर भन्नु पऱ्यो। मैले त मेजर प्रायोरिटी मैले प्राइस फोकस, प्राइसको रियाक्सन के कस्तो हुन्छ अनि मलाई प्राइसले चाहिँ एकदमै गर्ने मान्छे हो। र त्योभन्दा पछाडि चाहिँ म अझै सर्टर टाइम पिरियड फ्रेममा चाहिँ जाने भयो। अझै सर्टर टाइम पिरियड फ्रेममा चाहिँ के हुन्छ भन्ने समय के हो त, समय चाहिँ जान्ने कोसिस गरेको लगभग 1.5 इयर भइसक्यो मैले अब 1.5 वर्ष 2 वर्ष पुग्न लागिसक्यो छ। समय हेर्दा हेर्दै हामीहरूको पुराना ऋषिमुनिहरूले गर्थे नि वेद ग्रन्थ, अनि त्यता गरिरहेको छ। समयको चाहिँ एनालाइसिस गर्न सिक्ने कोसिस गर्दाखेरि होइन किप लर्निङ, सिक्ने कोसिस चाहिँ गर्नु। त्यो फ्लो जुन हुन्छ नि, त्यो फ्लो चाहिँ छुट्नु भएन। हजुरले चाहिँ केही न केही कुराहरू कुनै न कुनै बेला चाहिँ यो सिक्नुपर्छ भनेर समयले नै हजुरलाई चाहिँ गरेर हुन्छ। त्यो फ्लो चाहिँ के गर्नु भएन त, ब्रेक हुनु भएन है। फ्लो एकचोटि चाहिँ ब्रेक भयो भने हजुरको जुन डिसिप्लिन हुन्छ कट। अनि हामीले चाहिँ मार्केटलाई चाहिँ टाइमतिर मजाले हेरिरहेछौँ भने मार्केटमा के भइरहेछ, कस्तो चलिरहेछ, के रियाक्ट गरिरहेछ, के न्युज आइरहेको छ भनेर एकदमै माइन्डसेटमा त्यही कुराहरू खेलिरहेको हुन्छ होइन। त्यो फ्लो चाहिँ छोड्नु भएन कि है। सो टाइमलाई चाहिँ गर्दै गर्दाखेरि अब 24मा यस्तो भयो, 23मा यस्तो भयो, त्यो चार्टिस्टले चाहिँ कसरी त्यो टाइम बेसिसको एउटा टेबल बनाएर 23मा सेयर गर्नु, 24मा चाहिँ बेच्नु, ठ्याक्क टाइमलाई चाहिँ कसरी क्यालकुलेट गर्नु, अनि त्यो कुराहरू चाहिँ एनालाइसिस गर्दै थिएँ मैले। अझै पनि सिक्दैछु होइन, अपकमिङ डेजमा अझै मैले त्यही अनुसार नै यो डिसेम्बरकोसम्म भनेको थिएँ। चार्टले पनि त्यही नै बताएँ, प्लस उताको मेरो टाइम एनालाइसिसको विषयमा म पनि जुन एस्ट्रोको विषयमा कुराहरू गर्दै थिएँ त्यसले पनि त्यही नै बताएको छ। सो दुइटैले एकैचोटि चाहिँ एउटै ठोक्लाइ गर्छ भने त्यो झन् के हुन्छ त, स्ट्रङ हुन्छ कि त्यो एभिडेन्स त्यो हुनसक्ने। जस्तै हामीले हाइपोथेसिस भन्छौँ नि, हजुरले स्ट्याटिस्टिक्सको उयोहरू गर्दाखेरि चाहिँ हाइपोथेसिसहरू गर्नु चाहिँ गर्नु, दुईवटा उसले चाहिँ एउटै कुरालाई सपोर्ट गर्छ भने हामीले त्यो ट्रेन्डलाई चाहिँ गर्नु हुँदैन है। दुइटाले एउटाले सपोर्ट गर्छ भने त त्यसलाई फलोअप गर्नु पऱ्यो नि होइन। दुइटा चाहिँ अपोजिट ट्रेन्डमा जान्थ्यो भने पो अहिलेको जस्तो मार्केट चाहिँ अप डाउन भएर बसिरहेको हुन्थ्यो। दुइटाले चाहिँ एउटै ट्रेन्डलाई फोकस गर्छ भने हामीले चाहिँ त्यही ट्रेन्डलाई समात्नुपर्छ जहिले पनि है। सो डिसेम्बरसम्म चाहिँ मैले त्यही हिसाबले अहिलेसम्म कुनै त्यस्तो हतार गरेको छैन कि है त। सो यो लिस्टभरिमा चाहिँ हाम्रो 2026मा चाहिँ जति पनि कम्पनीहरू अहिले बढिरहेको छ त्यसमा अझै पनि होल्ड गर्न सकिन्छ, नाफा गर्न सकिन्छ भने चाहिँ मैले 2टा कम्पनीहरू गर्छु होइन, साहस र हामीहरूको माउन्टेन एनर्जी चाहिँ हो। अब बाँकी भनेको कम्पनीहरू चाहिँ जस एउटा र्याली एउटा हाइटका कुरा आइसके पछाडि हेर्नुपर्छ है त्यति बेला। त्यसो फर ओभरअल हाइड पावर सेक्टर होइन। अरूमा त केही ठुलो चेन्जेस आएकै छैन अहिले होइन। अरू इन्डेक्स हुन त अहिलेको यो लिडर भनेको 2026मा हामीहरूको म्यानुफ्याक्चरिङ सेक्टर हो। आई थिङ्क एकचोटि हजुरले पुरै इन्डेक्सहरूको चार्ट चाहिँ हेर्नुभयो भने अहिले नेप्से पनि के छ त 2026को नियर टु दि अल टाइम लोमा छ। तर आई डोन्ट थिङ्क म्यानुफ्याक्चरिङ चाहिँ त्योमा छैन होइन। 8500मा थियो, अझै पनि के भइरहेछ त 10,000को रेन्जिङमा चाहिँ मजाले खेलिरहेछ। आइपिओ फाल्यो, एसआइपिएनएलको आइपिओले चाहिँ लिड गरिरहेको हो। एसवाइपिएनएल होइन, आइपिओ आयो। आरएसएमएल सबै आइपिओ र्याली। अन्त अब यहाँ चाहिँ स्मार्ट मनीहरूले किनेर, स्मार्ट मनी त केही स्मार्ट मनी भन्नु रहेन, यहाँ चाहिँ अब सेकेन्डरी मार्केटमा आइसकेर स्मार्ट मनीले चाहिँ गरेको हुँदैन। सुरुमै हायर भ्यालुमा यत्रोमा आएर चाहिँ ट्र्याप गर्ने कोसिस चाहिँ गरिरहेको छ। आई डोन्ट थिङ्क स्मार्ट मनीले त्यस्तो गर्छ जस्तो लाग्दैन। उनीहरूले त सकेसम्म हाइड्रोबाट आएको नाफालाई चाहिँ यिनीहरूले गर्ने कोसिस गर्छ है, ट्र्यापमा चाहिँ पार्ने कोसिस यिनीहरूले मजाले गरिरहेको हुन्छ, मजाले गरेर हुन्छ। ट्र्याप हो, पुरै ट्र्याप। 100% रिटर्नको त आशै नगर्नु भने थियो। पहिला चाहिँ आइपिओ आएर लिस्ट हुँदाखेरि 200भन्दा तलको रेटमा पनि आइसकेको हुन्थ्यो कति कम्पनीहरू, हाइड्रोकै कम्पनी। अहिले त आउनु पाएको छैन, हाइड्रोको कम्पनी 800 र 900मा किन्नु परिरहेछ होइन। 500सम्म रहेछ भने ल 30%को रिटर्न एक्सपेक्ट चाहिँ हामीले त्यति बेला गर्न सकिन्थ्यो। अब फन्डा नै बोकेर आएको रहेछ भने पनि होला ल 11-1200सम्म कति लो क्याप कम्पनीहरू त अहिले पनि हानिरहेछ। त्योभन्दा बाहेक चाहिँ छैन है। आरएसएमएल, एसआइपिएनएल, बरु आइपिओको चाहिँ पुरै बाढी नै आएको छ। एसआइएल पनि त्यति बेला म्यानिपुलेसन भएको थियो।
हो नि त पुरै म्यानिपुलेसन ट्रेन्ड सबै आइपिओ त बाँकी राखेन भने सेकेन्डरी मार्केटका त केही नै हुन्छ होइन यो थियो है म्यानुफ्याक्चरिङ सेक्टरमा चाहिँ सबै आइपिओ ल्याएको ट्रेन्ड हो एसआई प्यानल चाहिँ मेजर थियो त्यति बेला चाहिँ कर्नरिङ गर्नेमा चाहिँ यो 2 दिन चाहिँ उनीहरूले गरिरहेको छ अन्त कर्नरिङ ट्रेन्ड एसआइएलको पनि त्यही नै थियो एसआइएलको चाहिँ सेकेन्ड र्याली खेलेको त्यति एउटा इन्डेक्स हो 2026मा प्रगति भएको भनेको त्योभन्दा पछाडि कुनै छैन अब यिनीहरूले ड्राइभ गर्यो भने चाहिँ यिनी इन्फ्राहरूले गर्दाखेरि इन्भेस्टमेन्ट इन्डेक्सहरू यिनीहरू रोटेट गर्ला तर म्यानुफ्याक्चरिङ सेक्टरले चाहिँ के गर्दैन त नेफ्से इन्डेक्सलाई चाहिँ लिड गर्दैन है त्यो कुरा चाहिँ बुझ्नु पऱ्यो अब यता चाहिँ उनीहरूले म्यानुफ्याक्चरिङ सेक्टर चाहिँ चुज गरिरहेको छ आइपिओ ल्याएर चाहिँ आइपिओ दौडानको सिकिरहेको छ हजुर जानुहुन्छ यता गएर चाहिँ हाम्रो सिआरबिएल किन्नुहुन्छ हो कि होइन सिआरबिएल किन्नुहुन्छ 3000 को कम्पनी अहिले 942 हजुरहरू जानुहुन्छ केआरबिएल किन्नुहुन्छ कहाँ छ सन्चै छ आरामै छ कस्तो छ कसैले केही थाहा छैन बिरामी परेको केआरबिएल कहाँ छ कस्तो छ अत्तो पत्तो छैन होइन त त्यति उति बेला बढिया कम्पनी हो नि त ट्रेन्डमा आइरहेको कम्पनीहरू अब फाइनेन्सको त कुरै नगरौँ फाइनेन्स त त्यति बेला जहाँ थियो अहिले लगभग त्यहीँ आइसकेको छ कति कम्पनीहरू होइन लास्ट टाइम चाहिँ यिनीहरूले यो चाहिँ तान्ने कोसिस गरिरहेको थियो आई थिङ्क डिस्ट्रिब्युट गरेर भइसकेको छ जस्तो गर्छ है यो क्यान्डल चाहिँ ट्रेन्ड विक भएको जनाइसकेको छ यहाँसम्म चाहिँ थियो आफ्टर दिस क्यान्डल मोमेन्टम 12 अगस्त ओके भोल्युम पनि ठ्याक्कै त्यहीँ रहेछ इन्डिकेटर होइन त्योभन्दा पछाडि चाहिँ साइडवेजमै बस्छ अथवा चाहिँ करेक्सनकै मोडमा चाहिँ जान्छ भनेर यसैले इन्डिकेसन दिइरहेको छ मजाले अन्त यसमा चाहिँ स्ट्रेन्थ कहाँ छ एउटै मात्रै क्यान्डलमा छ यही होइन दुईवटा छ 1 जुन र 2 जुनमा चाहिँ डिमान्डले जितेको क्यान्डल चाहिँ यहाँ छ कि होइन भने माथि त भिडाउनै बस्ने हो मैले त यही एउटा क्यान्डल यो बढेको दिनमा एकजना दाइले गर्नुभएको थियो र पहिला सुझावमा पनि रहेको कम्पनी यहाँ यति बेला मैले अघिल्लो भिडियोमा पक्कै पनि भनेको थियो होला होइन यति बेलामा चाहिँ हाम्रो बाई साइड थियो यहाँ पनि सेल सजेसन नै थियो त्यस्तो ट्रेन्ड स्ट्रङ भएन भन्ने कुरा गरेर हुन्थ्यो खास त टप सेल थियो 25 जनवरी अर्को दाइले यहाँ सुन्नुहुन्थ्यो ट्रेन्ड विक छ राइट सेल नै हो भन्थ्यो र यहाँ चाहिँ अलिकति एक्युमुलेसन देखेको हुनाले सो बाईतिर चाहिँ गर्दा एक दिन क्यान्डल बढ्यो यहाँ सेल गरिदियो अहिले चाहिँ हेरेको छैन त्यस पछाडि छँदै त छैन भिडाउने त पाइरहेको छैन यसमा पनि भिडाउने जोतिरहेको छ भने के काम होइन र हामी त त्यही त हेर्ने हो अब यो दिन बेचेको रहेछ भने पनि 2 जुनमा बेचेको छ 2 महिना त बचिहाल्यो उसको होइन त्यो हो कि हामीले बुझ्नुपर्छ टाइम पनि गऱ्यो भने अझ बेस्ट होइन मकोबाट अन्त कतिको अब अहिले यता आइपिओबाट पनि खेल्न सकेन यता डिभिडेन्ड हुन त अहिले डिभिडेन्डले जितिरहेको छ अहिलेको इन्ट्रेस्ट रेटलाई घट्दो ट्रेन्डमै बसिरहेको छ नट ब्याड अलिकति फन्डामेन्टल कम्पनीहरूकै रहेछ भने चाहिँ नराम्रो पनि भन्न मिल्दैन तर सिएफसिएल चाहिँ त्यसो फन्डामेन्टल डिभिडेन्ड दिने खाले कम्पनी त होइन सो राइज हुँदाखेरि चाहिँ सेल गर्न जानु पऱ्यो होइन भने चाहिँ त्यहीँ टाइम लस हुने यताउति हुने ब्याङ्कमै राखेको भए पनि हो इन्ट्रेस्ट आउँछ त्यो टाइपको कुराहरू है आउँछ गर्दै गर्नु अन्त सो कम्पेरेटिभ वेमा हेऱ्यो भने हाम्रो 2026मा बढेको भनेको त्यति एउटा इन्डेक्स हो आइपिओ र चालेको इन्डेक्स छ र हाइड्रो पावर सेक्टरमा चाहिँ अहिले सप्लाईले नै गरिरहेको छ इन्भेस्टमेन्ट सेक्टरमा जहाँसम्म इन्भेस्टमेन्टलाई केले झारेको छ झारे इन्भेस्टमेन्ट सेक्टरलाई हाम्रो त्यस्तो सप्लाई त छैन यसमा सिएसडिसी एनआरएन छैन यहाँ त पुरै सप्लाई साइड यस्तो कन्ट्रोल गरेर बसेको छ त अहिले होइन पुरै साइड च्यापिरहेको छ सिएसडिसी च्यापिरहेको छ नि एनआरएनलाई चाहिँ छोडिदिरहेको छ फेरि है सर्ट टाइम पिरियड फ्रेम हेर्नुहुन्छ भने एनआरएनको चाहिँ विक देखिन्छ सिएसडिसी च्यापिरहेको छ बरु लक इन खोल्ने कुराहरू त यिनीहरूको भइसकेको छ होइन 24 हो भइसकेकै हो पहिले 2024 कै र्याली आउनुभन्दा अगाडि पनि तर एउटा कुरा चाहिँ चार्ट पुरै क्लियर दिएको छ के छ त 200 मा चाहिँ उनीहरूले डिभिडेन्ड एडजस्टमेन्टका कुराहरू है यो लगइन खोलेको बेला चाहिँ कसैले बाई गरेको रहेछ नि 200 को कम्पनी अहिले 1300-1400 ह्युज प्रफिट होइन एकदमै स्मार्ट मनी चाहिँ एकदमै नाफामा छ भन्ने कुरा यो चाहिँ एकदमै नोटिस गर्नु पऱ्यो कि सो यहाँ आएर चाहिँ ओहो अब म यहाँ इन्भेस्टमेन्ट गर्छु म लङ टर्म जान्छु भन्नु चाहिँ सक्दैन है स्मार्ट मनीले नाफा कमाइसकेको कम्पनीमा चाहिँ अब किनेर म फेरि नाफामा जान्छु वान वे मार्केट हो नि त क्लियर कट छ नि कुरा त होइन र उनीहरूले यहाँ किनेको रहेछ भने यति प्रतिशत प्रफिट आउँछ स्मार्ट मनी कहाँ घुसेको रहेछ के रहेछ क्लियर कट छ नि होइन र टु वे मार्केटहरू ओहो यहाँ किनेर चाहिँ यिनीहरूले यहाँ बेचिरहेको छ कि यहाँ बेचेर चाहिँ फेरि तल किन्ने कोसिस गरिरहेको छ अब कता जाने हो भनेर चाहिँ झन् टु वे मार्केटमा चाहिँ पुरै क्यान्डलले मात्रै गर्नुपर्ने हुन्छ त्यति बेला
वान वे मार्केटको क्लियर कट कुरो छ, तल किनेको छ माथि बेच्ने कोसिस त पक्कै पनि गर्छ होइन। वान वे मार्केटको त्यही नै हो कि हाम्रो सर्ट सेलिङ आयो भने चाहिँ अनि बल्ल धेरै चाहिँ कन्फ्युज हुनेवाला छ। त्यस पछाडि अनि खोज्छ त्यहाँ के त मास्टर कसले चाहिँ यो बुझ्न सक्छ भनेर चाहिँ झन् खोजी नीति गर्ने कोसिस त त्यहाँ बल्ल रिटेलरको धेरै हुन्छ कि टु वे मार्केट चाहिँ भयो भने। अहिलेसम्म चाहिँ कन्ट्रोलमै राख्ने कोसिस छ स्मार्ट सो कल्ड स्मार्ट मनी। के लगानीकर्ता भन्छन् अरे हाम्रोमा चाहिँ भेटेरान के अरे भेटे राजा लगानीकर्ता होइन त। सो कल भेटे राजा लगानीकर्ताहरूले चाहिँ भेटेको पनि छैन होइन को हुन्। त इन्डेक्सको हिसाबले अझै पनि के छ आज हाइड्रोकै होला होइन। आज चाहिँ अलिकति म्याक्सिमम् सप्लाई कुनबाट आइरहेको छ इन्डेक्स हाइड्रोकै रहेछ पुरै क्लियर कट। हाइड्रोले आउने दिन पनि हाइड्रोले डम्प गर्ने क्लियर गर्छ है। 1000 यसलाई पनि त्यति गरिएन, गाह्रो छ। हामीहरूको यो लेभलको बाउन्स पनि आइसक्यो है। यो रेन्ज जुन हाम्रो 2026को 2025को चाहिँ बटमिङ रेन्ज थियो, यो रेन्जको पनि हाम्रो बाउन्स आइसकेको छ लगभग है 25-55 के एकदमै स्ट्रङ रहेछ। त्यहाँ पनि त्यही नै थियो र अहिले अपकमिङ डेजमा चाहिँ मलाई त जहाँसम्म लाग्छ 2630 भन्दा माथि चाहिँ मार्केट सस्टेन रहन यो 6 महिना गाह्रै लाग्छ है मलाई चाहिँ। यो 2630 भन्दा माथि मार्केट क्लोजिङ लिन चाहिँ गाह्रो मान्छ जस्तो लाग्छ यो अब आउने 5 महिना। 6 महिनाको हिसाबको र्याली हुन्थ्यो, यहाँ हेर्नुहुन्छ भने 24 मार्च सेप्टेम्बरमा चाहिँ र्याली आउँछ कि भन्ने गर्छ। तर यहाँ नेचुरल वेहरूले गर्दाखेरि हाइड्रो पावर सेक्टरहरूमा बाढी पहिरोको क्षति यताउतिले गर्दाखेरि चाहिँ गाह्रो पारिदिन्छ है। नेगेटिभ न्युजले चाहिँ झ्याम्मै हिट हानिहाल्छ मार्केटलाई। त्यही भएर नि हो अहिले हाइड्रो पावर सेक्टर जुन मेजर छ कसैले पनि त्यसलाई छेक्न सक्दैन होइन। अब बाढी आयो बाढीलाई म छेकिदिन्छु भन्न जान सक्दैन नि। नेचुरल ट्रेन्ड हो कि त्यो चाहिँ नेचुरल ट्रेन्ड जुन हुन्छ नि त्यसलाई चाहिँ कसैले जित्न सक्दैन। म्यानिपुलेटरले तपाईँ सिआरबिएल खोल्यो, सिआरबिएल हो बरु त्यता रिस्क कसरी मिनिमाइज गर्नु त इन्सुरेन्स कम्पनीहरू खोल्न चाहिँ आइसकेका छन् मान्छेहरू होइन। आफ्नो रिस्कलाई चाहिँ कसरी गर्ने होला भनेर त्यही बाढी पहिरो रिस्क त्यो रिस्कलाई चाहिँ कसरी गर्ने होला त भनेर के बुझ्नु पऱ्यो। म आफूले यसो गर्छु यस्तो पर्दाखेरि हो मेजर कठोरता तर के त टु द पोइन्ट कुरा के द्याट इज स्याटर्न होइन। कठोर एकदमै तर एकदमै धरातलमा बसेर म्यानिपुलेसनमा म्यानिपुलेसन चाहिँ राहु पुरै म्यानिपुलेसनमा गर्छ। यो आफूले चाहिँ 600 पुगेको कम्पनीहरू छ ऊ सिआरबिएलको पुरै राहु त्यहाँ। मैले त्यही भएर अग्रवाल दाइले भन्छु अग्रवाल दाइ त यो मार्केट त राहु नै हुनुहुन्छ। इन आउट भइरहेछन् होइन अहिले पुरै साइडहरू चलिरहेछ। कहिले जेल लगाएका छन्, कहिले के गरेका छन्, कहिले पोजिटिभ वेहरू आइरहेछ, कहिले नेगेटिभ वेहरू आइरहेछ। इन आउट भइरहेछ नि सस्टेन हुँदैन कि है। राहुको मान्छेको चाहिँ के हुँदैन त सस्टेन हुँदैन। यस्तै भइरहेको छ अपडाउन त कति थेक्नुपर्छ। अनि म पनि हुन्थ्यो म पनि बाहिर निस्केर सबै कुराहरू गर्न सक्थेँ होला। तर मसँग चाहिँ त्यो इनर्जी छ। म भित्र बसेर चाहिँ मेरो लिडरसिपको वेहरू चाहिँ जति आउँछ त्यो चाहिँ मैले बाहिर बसेर चाहिँ मलाई होइन। हामीले बालेन दाइले कति कुराहरू गर्छौँ भित्र बसेर चाहिँ यस्तै पोस्ट आउँथ्यो ऊ गर्थ्यो। अहिले बाहिर बसेर केही गर्नु सक्दैन टाइपको कुराहरू गर्छ नि कतिले होइन। तर उसको कोर हुन्छ कि कोर कुटनैतिक भन्छौँ नि हुन्छ नेपालीमा चाहिँ कुटनैतिक स्ट्राटेजी है कोर हुन्छ कि जो पनि मान्छेहरूको त्यो चाहिँ मेन्टेन राख्न सक्नु कोर प्राइभेसी होइन त्यो कुराहरू चाहिँ। सो लेट्स चाहिँ मलाई चाहिँ लो ब्रेक हुन्छ जस्तो लाग्छ मजाले है। 2026को यो लो पनि मजाले अहिलेकै 25को लो पनि यही हो 25को लो होइन। 25को लो 26 अक्टोबर 2025मा चाहिँ लगाएको थियो। हाम्रो पनि 26 अक्टोबर पनि आउँदैछ होइन त। 26 अक्टोबर पनि के गर्दैछ आउँदैछ
प्राइसको फ्लो चाहिँ यही रेन्जभित्रै भइरहेछ ओके हैन टप र बटम प्राइसको फ्लो के गरिरहेछ त यही रेन्जभित्र नै भइरहेको छ अप डाउन अप डाउन अप डाउन हाई पनि ब्रेक छैन लो पनि ब्रेक छैन हाईको ट्र्यापमा पार्ने सम्भावना अहिले कम छ एकचोटि र्याली चाहिँ बेसदेखिबाट आउनु है अब एउटा कुरा चाहिँ फेरि क्लियर छ ल ठिकै छ यो रेन्जिङमा चाहिँ आएन तर मार्केट माथि गयो भनेपछि त्यो पनि फेरि सेल अपर्च्युनिटी भयो कि है बुझ्नुपर्ने कुरा चाहिँ त्यो मार्केटले यसलाई चाहिँ टेस्ट हानेको छैन तर डाइरेक्ट ल सपोज ल भोलिको दिनमा केही एकदमै पोजिटिभ न्युजहरू आएर चाहिँ मार्केटले रियाक्ट गर्ने कोसिस गरिरहेको छ दिस जोन अर एट दिस जोन अर आई थिङ्क एट दिस जोन 2890 छ भने पनि अहिले त मैले माथिलाई हेरेकै छैन मार्केट अझै पनि डाउन ट्रेन्डमा छ डिसेम्बरसम्म भनिसकेको छु होइन अब इफ इन केस केही गरेर मलाई पनि कहिलेकाहीँ गलत साबित गरिदियो हुन्थ्यो नि त मार्केटले मैले त यहीँ झर्दै यहीँ टपमै पनि भनेको होइन त राइज त हेर्नु सेलै हो मैले त पढेको बेला पनि सेल यो दाइले यस्तो भन्छ होइन कति मेम्बरहरूले भनेर हुन्थ्यो मलाई खै भर्खर त्यहाँ एउटा भाइले मेसेज गरिरहेको छ हेरौँ है त होइन ओके मेसेज गरेर रहेछ कन्टिन्युसली यहाँ राइज चाहिँ सेल अपर्च्युनिटी भइसक्यो यहाँ त अहिले चाहिँ यति वर्ष भयो होला होइन किन भने होला भनेर मलाई रिसै उठ्थ्यो जस्तो लाग्थ्यो बल्ल अलिअलि बुझ्दैछु होइन सेयर बजारमा टिक्न सक्नुहुन्छ त बुझ्नुहुन्छ त सेयर बजार साँच्चै के रहेछ सजिलो छ है फ्लोमा चाहिँ चल्नु सजिलो छ ट्रेन्ड बिग्रियो त गयो सकियो पैसा हुँदैन के हुन्छ एन्ड रिस उठ्थ्यो राइज हुँदाखेरि पनि हो यस्तो बढिसकेको छ अरूले यति कमायो उति कमायो भन्छ यस्तो छ उस्तो छ अरे बाबा आफूले माथि किन्न बेच्नु नसके पनि आखिर आफूलाई एउटा कुरा सर्टेन छ त्यो चाहिँ तल नै झर्नेवाला छ भने चाहिँ हतार गरेर त उमा गएर हो म ट्रेडिङ गर्छु भनेर किन गर्नु पर्यो होइन मैले फेरि सबैलाई भनेको होइन है इफ युआर स्मार्ट आफूले चाहिँ सेल्फ ट्रेडिङ गर्नु सक्ने चाहिँ आफूमा चाहिँ मात्रै छ भने चाहिँ यु क्यान टेक रिस्क एनी टाइम जुनसुकै बेला पनि तपाईँ रिस्क लिन सक्नुहुन्छ र सल्लाह सुझाव लिएर गर्नु चाहन्छ मेजर ट्रेन्ड मेजर नेप्सी इन्डेक्स चाहिँ प्रायोरिटी दिनु पऱ्यो है अन्त चुरो कुरा सो अब अहिलेसम्म हामी त्यहाँ ग्रे लिस्टिङका विषयमा पनि कुराहरू गऱ्यौँ भने कहिले थियो यो आई थिङ्क यति बेला चाहिँ थियो जस्तो लाग्छ होइन यहाँ चाहिँ थियो हाम्रो ग्रे लिस्टिङका विषयमा कुराहरू त्यस पछाडि नेपाल इन्सुरेन्स कम्पनी कर्नरिङ गर्यो हाइड्रोको एउटा माइनर र्याली ल्याइदियो त्यस पछाडि म्यानुफ्याक्चरिङ कम्पनीहरू त्यही यसै प्यानल एउटा कम्पनी कर्नरिङ गरिदियो र अहिलेसम्म आउन त आयो र्याली तर माथि सस्टेन गर्न सकेन ग्रे लिस्टमा गएको नेपाल अहिले पनि के रहेछ ग्रे लिस्टमा बसिरहेको छ सत्ता ढल्यो केपिओली कहाँ गयो के भयो कति जेन्जी युवाहरू मारिए के गरिए सबै कुरा त्यहीँ भइरहेको छ अनि 2026 मैले त 2024कै यहाँ नबढ्दै गर्दाखेरि यहाँ नै भनिसकेँ 2024 चाहिँ पुलिस इयर हो भन्ने कुरा आइसकेपछि केपिओलीलाई चाहिँ प्रधानमन्त्री बनाए ऊ प्रधानमन्त्री हुनुभन्दा अगाडि नै भनिसकेको कुरा हो तर यहाँ त कस्तो खेल खेलिरहेको छ केपिओलीले गरे जय केपिओली होइन त्यहाँ ल्याइसकेपछि उनले गर्दाखेरि चाहिँ यति बढ्यो कता कता त आउँछ नि यति बढ्यो मार्केट सेयर मार्केट अन्त विष्णु पौडेल ब्रोकर नम्बर कति त्यस्तो छ पुरै सेटिङमा मार्केटको डिमान्ड र सप्लाई होइन त सो एफएटिएफ ग्रेडिसका विषयमा पनि कुराहरू गर्दै गर्नु कतिजना पक्राउ पर्ने हुन् कतिजनालाई धरौटीमा छुट भन्छ के भन्छ कति कर्मचारी के हुने हुन् कति कर्मचारीको राजीनामा के हुने हो कसो हुने हो अब यसलाई चाहिँ अलिकति फ्रेस है एकदमै फ्रेस बेस चाहिँ आफ्नो स्ट्रङ बनाएर होइन आउँछ यो ग्यासको भयो यो भयो अरे बाबा कहिले ग्यास कहिले पेट्रोल हुँदैछ बिस्तारै अन्त सेल्फ हुनु पऱ्यो हामीहरूको यहाँको प्रोडक्टहरू कहाँ कसरी गर्ने त हाम्रो त पुरै अहिले फोकस हाइड्रो पावर सेक्टर सोलर इनर्जी यिनीहरूमा गइरहेको छ होइन ट्राइङ टु बी इन्डिपेन्डेन्ट हामी आफू चाहिँ स्वतन्त्र हुने अरूमा चाहिँ धेरै निर्भर नहुने भन्नेतिर चाहिँ अलिकति प्रायोरिटी दिँदै गइरहेको छौँ प्रोडक्सन त हामीहरूको र मेटेरियलको उयोहरूले गर्दाखेरि पनि प्रोडक्सन त छैन त्यस्तो एकदमै स्ट्रङ त छैन तर ब्यालेन्स चाहिँ गर्न सकिन्छ है
इन्डियातिर चाहिँ अलिकति बढी निर्भर हुँदै गर्दाखेरि अहिले के गरिरहेको छ त चाइनातिर है अहिलेको जुन यो पार्टी जुनमा चलिरहेको छन् सदनमा जुन पार्टी राष्ट्रको अहिले बसिरहेको छ अलिकति चाइनातिर ढल्किरहेको जस्तो उयोहरू देखिन्छ त्यहाँ है इन्डियाको चाहिँ अलिकति यता लगानीकै विषयमा पनि कुराहरू गर्नु छ भने स्पेन है यताको चाहिँ पर्सेन्टेज इन्डियातिरको पर्सेन्टेज चाहिँ घटिरहेको छ भने चाइनातिरको चाहिँ के गरिरहेको छ बढिरहेको अवस्था छ अहिले इलेक्ट्रिक भेहिकलहरूको इम्पोर्ट धेरै कुराहरू छ कब तक कहिलेसम्म कसरी कहिलेसम्म टिक्छ के हुन्छ भन्ने कुराहरू चाहिँ त पछि हेर्दै गरौँला अब यो इम्पोर्ट एक्सपोर्टका विषयमा कुराहरू अहिलेको मेजर भनेको चाहिँ ग्रे लिस्टभन्दा बाहिर निकाल्न सक्नु पऱ्यो पत्याउनै छोड्यो अहिले सोनिमर्गले आफैले गर्नुहुन्छ पत्याउनै छोड्यो दियो भने चाहिँ ब्याज दर बढाएर दिन्छ अब दिँदाखेरि विश्वास हुँदैन टुट्छ फुट्छ र हामी के हुनुपर्छ त आफ्नो हेरेर चाहिँ आफ्नो स्ट्रङ बनाउनु पऱ्यो कि धरातल यस इट्स धरातल स्याटुन है त्यो रोटेट गरिरहेको छ अब कहिलेसम्म भन्ने कुरा छ अब लेट्स से डिसेम्बरकोसम्म जस्तो लाग्छ मलाई चाहिँ त्योभन्दा पछाडिसम्म चाहिँ मार्केटले यो लोलाई पनि टेस्ट गरेर यो लोलाई पनि मार्केटले चाहिँ एकचोटि टेस्ट गरेर बेस बनाउने कोसिस चाहिँ गरेछ भने एट द्याट टाइम है यहाँ चाहिँ बेस बनाउने कोसिस गरेछ भने हैन यो हामीहरूको हाई थियो यो हामीहरूको लो थियो सो लेट्स सी मन्थली चार्टतिर पनि हेर्दै हेरौँ होइन के छ र 2024 को अगस्तमा चाहिँ रिभर्सल क्यान्डल छ सेप्टेम्बरमा चाहिँ हामीहरूको कन्टिन्युएसन क्यान्डल छ त्यहाँदेखि पनि म्यानिपुलेसन चलेको थियो अक्टोबरदेखिबाट होइन अक्टोबर नोभेम्बर डिसेम्बर अक्टोबर 2024 देखिबाट म्यानिपुलेसन सुरु छ क्या अहिलेसम्म सुरु छ अझै पनि आएकै छैन यो कुन कम्पनीहरू म्यानिपुलेसन प्रोमोटरले सेल गरेर ठोकेर भ्याइसक्यो के गरिसक्यो 1 अगस्त बियरिस क्यान्डल 1 सेप्टेम्बर 2024 बियरिस क्यान्डल पुरै कन्टिन्युएसन क्यान्डल नट ए रिभर्सल क्यान्डल 1 अक्टोबर 2024 म्यानिपुलेसन ट्रेन्ड कन्टिन्युएसन क्यान्डल 2 मार्च 2024 सो डिलिट 1 2 3 4 5 क्यान्डल है 1 2 3 4 5 वटा क्यान्डललाई चाहिँ के गरिदिने यो समय चाहिँ वेस्ट अफ टाइम हो फाल्दियो हुन्छ हैन सो यो क्यान्डललाई फोकस गर्नु पर्यो एन्ड देन 1 2 3 इनसाइड बार क्यान्डल 1 2 3 4 फोर्थ क्यान्डल सिम्स बुलिस बेस छैन र हाईभन्दा माथि गएर सस्टेन पनि रहेको छैन सो म्यानिपुलेसन क्यान्डल हैन 1 जुलाई 2025 मा पनि म्यानिपुलेसन रहेको थियो सस्टेन हुन सक्दैन त्योभन्दा पछाडि फेरि के गरिरहेको छ त तल आएको छ बेस छैन बेस बिनाको फेरि रिकभर बाउन्स ब्याक गरेको जस्तो गरेर रेन्ज यही रेन्जभित्र नै चलेको छ यही क्यान्डलको रेन्जभित्र चलिरहेको भ्यालिड क्यान्डल यो एउटा दुईटा तीनटा क्यान्डल चाहिँ भ्यालिड देखिन्छ त्योभन्दा पछाडिको चाहिँ बुलिस सिग्नल छैन यहाँ पनि छैन म्यानिपुलेसन एसआई प्यानलकै उयोहरू छ नट ए भ्यालिड रिभर्सल क्यान्डल म्यानिपुलेसन र अहिले पनि हामीहरू त्यही म्यानिपुलेसनको रेन्जभित्र नै नाचिरहेको छौँ स्मार्ट मनीले आफ्नो कम्पनी उयोहरू चाहिँ डिस्ट्रिब्युट गराउनुको लागि प्रोमोटर सेयरहरू चाहिँ खुलिसके पछाडि उनीहरूले बेच्न पाइन्छ भनेर प्रोमोटरले चाहिँ त्यो फाल्नको लागि कति गाह्रो अहिले मैले यहाँ लिस्ट देखाएको थिएँ हजुरहरूलाई 60-70% कति घटेका चाहिँ हाइड्रोहरू 40-50% कति त्यो त 2026 भित्र घटेका हुने फेरि नोट गर्नु 2024कै यही जुलाईभन्दा पछाडि जति पनि लगइन खुलेका कम्पनीहरू छ उनीहरू लगइनको टपदेखिबाट हेऱ्यो भने त 70 छ धेरै कम्पनी 60 देखि 70% मजाले झरेको छ है म्याक्सिमम त्यति बेला लिस्टेड भएको चाहिँ म्याक्सिमम कम्पनीहरू अब कहिलेसम्म छ त भनेर चाहिँ एकचोटि प्रोमोटरको लगइन खुल्न बाँकी भएको कम्पनीहरू भनेर चाहिँ हजुरले नेप्सी अल्फामा गएर सरर हेर्नु एकचोटि होइन ती कम्पनीहरूको चाहिँ सप्लाई एकचोटि मार्केटले मजाले पचाइसके पछाडि अब त्यहाँ फेरि रिटेलरहरूको पार्टिसिपेसन नै छैन भने स्मार्ट प्रोमोटरहरूले कति चाहिँ बेचेर भ्याउँछन् नि होइन होल्डे पनि गर्छन् एउटा र्याली म पनि गर्छु नि त नेप्सीमा चाहिँ कुनले दौडाउँदो रहेछ निफ्राले दौडाउला एनटिसीले दौडाउला हाइक्याप कम्पनीमा त मोमेन्टम आउनु बाँकी नै छ ब्याङ्कले दौडाउला त्यति बेला म हाइड्रो भिडाउला भनेर पनि त बसिया हुन्छ नि त कुनै त पैसा नचाहिनेवाला प्रोमोटरहरू हुन्छ होइन त चाहिँ बुझ्नु पर्यो सुरु कुरो है त टिल द्याट टाइम हामीहरूको चाहिँ मेजर ट्रेन्ड मैले त यो जुलाईदेखिबाट भनेको छु अझै पनि हामीहरूको जुलाई अगस्तको मिड सकिसक्यो 2 महिना सिम्स बियरिस र अझै अर्को 4 महिना पनि मैले चाहिँ पोजिटिभ देख्दैन है सुरु कुरो अझै आउने 4 महिना मैले के देख्दैन पोजिटिभ देख्दैन है त
हो मार्केटले मैले गरेका कुराहरू चाहिँ गलत साबित गरिदियोस्, मार्केट 3200 क्रस होस्, मार्केटले 2024को अन्त्यसम्ममा 6000 छोओस्, अरू के भन्नु, भोलि नै 10,000 ओपन होस्, अन्त योभन्दा कति भन्नु होइन त। सो के छ एउटा एक दुईवटा कम्पनीहरू हेर्ने हो त, कुनै हेर्न लायक कम्पनी भए पो त हेर्ने। आइपिओ आएको छ, लडेकै छ, यहाँ 700-800 अस्ति कति पुगेको थियो, फालिदियो हुन्छ, 1000 को 7000 दिएछ, क्याप नहुँदैन, लडेकै छ। आइपिओ आयो, लडेकै छ। आज पिएमएसपिएल किन घटिया रहेछ त नि, यो फेरि जम्मा 13,000 को कारोबार छ, यसै लडेको छ यो फेरि नलाउने एसडिएल यसलाई लागिरहेको छ। ल हेर्नु, केएचपिएल 700, यी 600 र 700 का कम्पनीहरू पो हो त लड्नु पर्ने। तिमी त 300 मा छौ, किन लडिदियो रे यस्तै एउटालाई खाएँ अर्कोलाई लाग्छ अन्त त्यस्तै छ नि। ओके, यति नै, द्याट्स अल फर टुडे, बाइ, टेक केयर। केही छैन रे, छैन। सिवाइसिएल कर्नरिङ हाने रहेछ क्या हो, अहिले 1600 मा ल्याएको छ त। अस्ति 1-2 दिन भने बढेको जस्तो लाग्थ्यो, यसो जम्मा 10,000 किता हो भनेर, ए रहेछ होइन। कर्नरिङ ट्रेन्ड यसलाई भन्छ कि कर्नरिङ ट्रेन्ड। मार्केट चाहिँ कता समातिरहेको छ, ऊ चाहिँ लगेटा ग्रुपमा मिलेर यसो होइन, 1200 को कम्पनी 1600 पुऱ्याइदिउँ भने यसो हुन्छ नि होइन है, यसलाई भन्छ कर्नरिङ ट्रेन्ड है। 1300 मा किनेको छ, 1600 मा भिड आउँछ, यसै फेरि भिडिँदैन त्यो। कता कस्टमरहरू पाइन्छ नि, यसो खोजिनीति गर्छ, यो यसो मिलाइदिइहाल न, यसो किनाइदिइहाल नि, ट्याप टुप पार्छ उनीहरू। ट्याप कस्छ बिचरा त किनाउने भएर चाहिँ खालि, अन्त त्यस्तो ट्र्यापमा चाहिँ पार्ने मान्छेहरू पनि एकदम। कोही फेरि साइलेन्ट सिकर हुन्छन् है, आफूलाई चाहिँ एनालाइसिस गर्न आउँदैन, अर्को एनालाइसिसले चाहिँ यस्तो पारेर चाहिँ घुमाइदिन्छन् है, प्राइस मेकर होइन, रियल प्राइस मेकर्स है, त्यो चाहिँ बुझ्नु पऱ्यो। प्राइस मेकरले चाहिँ स्मार्ट रिटेलरहरूलाई चाहिँ ट्र्याप गर्ने कोसिस गर्छ है। यसले कुन तरिकाले चाहिँ खेलिरहेको छ त अनि नोटिस गर्ने कोसिस गर्छ उनीहरू। त्यही भएर एउटा औजार चाहिँ आफ्नो लागि सिक्रेट राख्नु भन्छु त म चाहिँ। टिक्न त पर्यो नि होइन र। ओके, आजको फलमा एइसिएल आइपो अन्त 5% आइपो, एमबिडिएल 7% आइपो, केएचपिएल आइपो, केएचएल आइपो 3%, क्रेस पनि 1000 मा आयो। हेर्दा माइक्रो इन्सुरेन्स कम्पनी पनि 1000। यस्तै अब डब्लुएनएलबी आज माथि गएको छ, सिवाइसिएल डब्लुएनएलबी तल, सिवाइसिएल माथि होइन त 28,000, यता 3,000। एसपिएचएल पनि 2-3 दिन चलेको छ जस्तो लाग्छ त। यसमा पनि किन्न राम्रै किनिरहेको छ, किन धानिरहेको छ यसरी लकिन सकिनका कुराहरू। ए राइटको एजेन्डा चाहिँ हामीहरूको 8 महिना अगाडि आइसकेको रहेछ। होइन त, राइटको एजेन्डा 300 को कम्पनी 900, बस सकिसकेको छ त बुल त। 300 900 हामीहरूको 600, 900 माइनस हाफ 300, फेरि 600 आयो त। 0.5% रिट्रेसमेन्ट यहाँ नाप्नु परेन कि फिबोसिबो लगाऊँ न त भनेर यसो धर्काउ गरिहाल्छ, पर्दैन। 50 भनेको कति हो, 60 भनेको कति हो, यसो दिमागले त घुमाउनु पऱ्यो नि। दिमाग होइन, कति क्यान्डल र प्राइसले मात्रै आफ्नो दिमाग घुमाउनु पऱ्यो, कहिले काहीँ आफ्नो दिमागले पनि त प्राइस घुमाउनु सक्नु पऱ्यो नि। अन्त 50% कोमा छ, त्यहाँ के गरिरहेको छ फेरि राइटले पेलेको छ भने किन हतार गर्नु पऱ्यो त्यहाँ पनि। राइट डिस्कस गर्छ, के गर्छ, 300 भन्दा माथिका आइपिओको कम्पनीहरू त राइटै डिस्कस गर्न आएको नि होइन। माथि 900 र 800 कति छोइसकेर 200% दिएपछि राइट डिस्कस, बम्पर लाभांश घोषणा, अन्त त्यो कुरा आउँछ। बाई आजको लागि चाहिँ यति नै। भोलि केही भइहालेछ अथवा चाहिँ मार्केटले अलिकति राम्रो पोजिटिभ वेहरू देखाउन थालेछ भने म फेरि पनि युट्युबको भिडियोहरूलाई चाहिँ कन्टिन्यू पक्कै पनि गर्नेछु। टिल द्याट टाइम म चाहिँ अहिलेलाई छुट्टिन्छु, बाई, टेक केयर है त। सो यो ग्याप, यो क्यान्डलले के गर्छ त, यहाँ फेरि म्यानिपुलेसन हेर्नु कस्तो चलिरहेको छ है। यो क्यान्डलको हेड छ है छैन, एकचोटि हेर्नु। 16 जुलाई 2026 मा चाहिँ हेड छैन कि, त्यो रेन्जिङमा चाहिँ त्यो क्यान्डलको माथि टपमा गएर टुप्पी बनाएको छैन। इन्ट्राडेमा त्यस्तो केही पनि हानि छैन, यसले भन्छ साँच्चीकै नै इन्ट्राडेको उयोहरू नै छैन।
बाहुनको त टुप्पी नै हरायो भने अस्ति यहाँ त टुप्पी नै गयो ल हेर्नु यो क्यान्डलको 16 जुलाई 2026 क्यान्डलको टुप्पी नै हरायो। यस्तो चौपट बाहुन छ यहाँ ल हेर्नु। हुन त म पनि बाहुनी हो, त्यही पनि होइन त अब त पढ्न बस्दाखेरि टक्क होइन भएकोमा बाहुनै जस्तो गर्छ। रियलमै खोज्न गयो भने त टुप्पी नै छैन बाहुनको त ल हेर्नु। डेलीमा हेऱ्यो टुप्पी छ यसरी यहाँ 4 घन्टाको डेली भनेको 4 घन्टा होइन। साँच्चैकै नै डाटा गर्नु खोज्यो भने त यति बाठा बाहुनहरू छन् ल हेर्नु। एलर्ट केटा एलर्ट, म्यानिपुलेसन हुने नै यसै गरियो। सिवाइसिएल कता दौडेछ योमा चाहिँ फस्नुभन्दा केही समय कुर्नु हेर्नु 26मा कमाउन चाहिँ सजिलो छैन भन्दै अहिलेको लागि म छुट्टिन्छु। हस्त नमस्कार, बाई बाई।